ओके सो हामीले आज चाहिँ biological phosphorus removal. Is it my internet? को चाहिँ कस्तो के कस्तो भनौँ न डिजाइन कन्सिडरेसन हुन्छन् र त्यो आई होप आई एम क्लियरली अडिबल. ओके जस्तो लाग्छ तपाईँले स्लाइड देखिराख्नु भएको छ होला. हजुर सबल अलि अलि अड्केर आइरहेको थियो आवाज. मेरोमा पनि त्यस्तै भएको छ. यहाँ आज भइदेखि इन्टरनेट मलाई यो त्यति राम्रो छैन के यो भइरहेको छ त्यसरी. हजुर मेरो स्वर पनि तपाईँको धेरैजनाको अड्केर आइरहेको त्यस्तो छ भने चाहिँ मलाई रोक्नु होला. म चाहिँ गर्छु है. मलाई च्याट बक्समा चाहिँ मेसेज गर्नु होला. ओके म स्लोली यो बायोलोजिकल फस्फरस रिमुभल भनेको के हो त भन्दा हामीले मेनली वी नो अबाउट दि न्युट्रिएन्ट्स होइन. र फस्फरसको कुरा गर्दाखेरि सो द कन्सन्ट्रेसन अफ फस्फरस इट क्यान बी तपाईँको चाहिँ होइन अप टु 15-20 मिलिग्रामसम्म हाम्रो टोटल फस्फरस होइन टिपी चाहिँ हुन्छ वेस्ट वाटरमा. अब देयर आर डिफ्रेन्ट फर्म्स अफ फस्फरस होइन. हामीलाई चाहिँ अब फस्फेट अथवा फस्फेट भनेर जुन चाहिँ मेनली हामीले मेजर गर्छौँ. र अर्को भनेको चाहिँ तपाईँको पोलिफस्फेटको फर्ममा पनि हुनसक्छ. जस्तै यो डिटर्जेन्टहरूमा होइन विभिन्न चाहिँ डिटर्जेन्ट्सहरूमा चाहिँ पोलिफस्फेट चाहिँ मेनली वेस्ट वाटरमा चाहिँ होइन इट क्यान बी अर्ग्यानिक फस्फेट होइन जुन चाहिँ भनौँ न हाम्रो विभिन्न चाहिँ इन्जाइम्सहरूमा डिएनए होइन आरएनए मोलिक्युल्सहरूमा चाहिँ यो फस्फरसको चाहिँ विभिन्न फर्म्सहरू हुन्छ. जुन अर्ग्यानिक फस्फरस हुन्छ भने चाहिँ त्यसको इनअर्ग्यानिक फर्म भनेको चाहिँ अर्थोफस्फेट होइन. त्यस गरी यो विभिन्न फस्फेट्स. सो अल दिस फस्फेट्स चाहिँ अब हाम्रो विभिन्न पर्सनल केयर प्रडक्टहरूदेखि लिएर त्यसरी हामीले खाने एक्सक्रिटा हामीले चाहिँ एक्सक्रिट गरेको चाहिँ एक्सक्रिटामा सो मेनली होइन यो चाहिँ अर्ग्यानिक फस्फरस र यो फस्फेटको फर्ममा हुन्छ. र यो अर्ग्यानिक फस्फरस चाहिँ ड्युरिङ एरोबिक डिकम्पोजिसन र एनारोबिक डिकम्पोजिसन सो इट इज कन्भर्टेड इन्टु दि यो अर्थोफस्फेटमा चाहिँ यो कन्भर्ट हुन्छ. र यसलाई मेनली चाहिँ किन रिमुभ गर्नुपर्छ भन्ने कुरा चाहिँ अब यो हामीलाई वी नो द्याट न्युट्रिएन्ट इट कजेज युट्रोफिकेसन होइन. युट्रोफिकेसनले गर्दाखेरि चाहिँ न्युट्रिएन्टले गर्दाखेरि युट्रोफिकेसन हुन्छ भन्ने कुरा थाहा छ. तर दिस फस्फरस इज इभन मच मोर इम्पोर्टेन्ट भनौँ न यो चाहिँ किसिमको क्रिटिकल फ्याक्टर नै हो युट्रोफिकेसनलाई. यदि नाइट्रोजन छैन भने पनि के गर्छ त माइक्रोअल्गीले भने एटमोस्फेरिक जुन नाइट्रोजन हुन्छ होइन इट्स अ भेरी अबन्डेन्ट लाइक अराउन्ड 80% नाइट्रोजनको चाहिँ जुन एनाबोलिजमको लागि जुन उसको आफ्नो बडीको चाहिँ एसिमिलेसन भनौँ अथवा फर द ग्रोथ एन्ड मेटाबोलिजमलाई चाहिने उसको ग्रोथ र मेटाबोलिजमलाई चाहिने जुन चाहिँ नाइट्रोजन हो त्यो चाहिँ उसले केबाट पनि लिन सक्छ माइक्रोअल्गीले भने यो एटमोस्फेरिक नाइट्रोजनलाई फिक्स गरेर पनि लिन सक्छ है. त्यो एमोनिया नभए पनि तपाईँको युट्रोफिकेसन चाहिँ हुन सक्छ. फस्फरस यदि छैन भने चाहिँ होइन त्यहाँ चाहिँ युट्रोफिकेसन हुने चान्सेस आर भेरी लो. किनभने यो चाहिँ मेनली भनौँ न यदि कुनै नेचुरल सोर्सेस अफ फस्फरस छैनन् भने होइन अनलेस एन्ड अन्टिल वी भनौँ न हाम्रो एफ्लुएन्ट चाहिँ एग्रिकल्चर अथवा चाहिँ कुनै वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टको चाहिँ एफ्लुएन्ट अथवा अनट्रिटेड वेस्ट वाटर चाहिँ डिस्चार्ज नभइकन यो क्रिटिकल इलिमेन्ट चाहिँ हुँदैन इन वाटर बडी. सो यो केसमा चाहिँ युट्रोफिकेसन चाहिँ हुँदैन. सो द्याट्स वाइ इज मच मोर इम्पोर्टेन्ट टु रिमुभ फस्फरस फ्रम दि वेस्ट वाटर है. सो यो युट्रोफिकेसनको पोइन्ट अफ भ्यूबाट यो चाहिँ त्यसरी इम्पोर्टेन्ट हुन्छ. सो द्याट्स वाइ अब धेरै जस्तो डेभलप कन्ट्रिज इभन लाइक इन्डियामा पनि अब चाहिँ स्ट्रिक्ट तपाईँको न्युट्रिएन्टको चाहिँ
रिमुभलको न्युट्रिएन्टको चाहिँ रिमुभल रिक्वायरमेन्ट्सहरू चाहिँ स्ट्रिन्जेन्ट चाहिँ भइसकेको छ। अब स्टिल अब नेपालमा चाहिँ वी डु नट ह्याभ द्याट, इभन लाइक प्रपोज गरेको रेगुलेसनमा पनि वी ओन्ली ह्याभ त्यो चाहिँ ड्राफ्ट है, ड्राफ्ट एफ्लुएन्ट, यो तपाईँको ड्राफ्ट यो एफ्लुएन्ट यो डोमेस्टिक एफ्लुएन्टको चाहिँ जुन ड्राफ्ट त्यसपछि टिएसएस चाहिँ मेजर प्यारामिटरको रूपमा राखिएको छ र सिओडीलाई र एमोनियालाई चाहिँ होइन मोनिटर गरेर राख्ने भनेर भनेको छ होइन। सो भनेपछि त्यहाँ स्टिल डु नट ह्याभ दि न्युट्रिएन्टको कुरा चाहिँ त्यहाँ अझ पनि छैन है। यसलाई चाहिँ स्ट्रिक्ट चाहिँ एमोनियालाई चाहिँ मोनिटर मात्र गर्नुपर्ने र रिक्वायरमेन्ट फुलफिल नगर्नुपर्ने र सिओडीलाई पनि भनेको हुनाले स्ट्रिक्ट स्टिल वी डु नट ह्याभ दि द्याट एफ्लुएन्ट है। अब नेपालमा त्यो गाइडलाइन नभएको हुनाले पनि अब वेल न्युट्रिएन्ट रिमुभल चाहिँ बाई रेगुलेसन चाहिँ इट इज नट रिक्वायर्ड दो होइन। हामीले चाहिँ जस्तै कुनै वाटर बडिजहरू जस्तै लेट्स से फर इक्जाम्पल तपाईँको चाहिँ फेवा अथवा कुनै लेकको आसपासमा तपाईँको ट्रिटेड वेस्ट वाटरलाई डिस्चार्ज गर्नु पर्यो भने चाहिँ त्यस्तो जस्तो एकुमुलेसन हुने ठाउँमा चाहिँ होइन दिस क्वाइट सेन्सिटिभ द्याट हामीलाई चाहिँ यदि स्ट्रिक्ट गाइडलाइनमा नेसनल गाइडलाइनमा नभए पनि न्युट्रिएन्टको रिमुभल चाहिँ रिक्वायर्ड चाहिँ हुन जान्छ है। सो अब यो वी नो होइन, स्टिल वी नो द्याट हामीले चाहिँ जहिले पनि किन न्युट्रिएन्ट रिमुभलको कुरा गर्छौँ त बिकज दि एसिमुलेसनको प्रोसेसबाट होइन वी आर नट एबल टु रिमुभ दि तपाईँको न्युट्रिएन्ट चाहिँ पानीमा भनौँ न वेस्ट वाटरमा भएको न्युट्रिएन्टलाई चाहिँ हामीले रिमुभ गर्न सक्छौँ। इफ यु ओन्ली रिमुभलाई चाहिँ तपाईँले चाहिँ 200 मिलिग्राम बिओडी रिमुभ गर्नुभयो भने पनि यु क्यान ओन्ली रिमुभ दि 2 मिलिग्राम्स अफ फस्फरस milligrams of liter phosphorus while removing 200 milligrams of BOD भनेपछि यो चाहिँ भनौँ यसलाई चाहिँ एसिमुलेसनबाट चाहिँ रिमुभ गर्न सकिँदैन। द्याट्स वाइ हामीलाई चाहिँ के त भने एक किसिमको फस्फरस रिमुभल बायोलोजिकली गर्ने भएको हुनाले सो यसलाई कसरी हुन्छ एनहान्स बायोलोजिकल अपटेक कसरी गराउने भन्ने चाहिँ द्याट इज द इन्टेन्सन अफ दि बायोलोजिकल फस्फरस रिमुभल है। सो हामीले अघि एनाबोलिक रिक्वायरमेन्ट्सको कुरा गऱ्यौँ होइन। एनाबोलिक रिक्वायरमेन्ट्स भनेको अब 5:1 रहेछ होइन। तपाईँको 5 मिलिग्राम नाइट्रोजन चाहिँ एसिमुलेट हुँदाखेरि 1 मिलिग्राम फस्फरस एसिमुलेट हुन्छ। सो द्याट इज नट sufficient to remove the phosphorus. So that's why we need some sort of यसलाई चाहिँ एनहान्स खालको चाहिँ फस्फरसको अपटेक गराएर होइन इन्ट्रासेलुलर चाहिँ पोलिफस्फेट रिजर्भहरूमा कन्भर्ट गरेर जुन रिमुभ गर्ने जुन प्रोसेस छ बायोलोजिकल त्यसलाई हामीले चाहिँ के भन्छौँ त यसलाई हाम्रो एनहान्स बायोलोजिकल फस्फरस रिमुभल हुन्छ। सो यो चाहिँ एक किसिमको स्पेसिफिक काइन्ड अफ माइक्रो अर्गानिजमले मात्र गर्छ र उसले चाहिँ के गर्छ त आफ्नो सेल वालमा यस्तो किसिमको तपाईँको इन्ट्रा सेलुलोरिक पोलिफस्फेट रिजर्भ चाहिँ स्टोर गरेर राख्छ। सो एन्ड देन यो स्लट चाहिँ अब के हुन्छ त when it settles, so this is how अब यो सेटल भएर के हुन्छ दिस इज हाउ इट रिमुभ्स द्याट होइन वेस्ट जुन वेस्टेज हामीले स्लजको वेस्टेज गर्छौँ यो स्लज वेस्टेजबाट चाहिँ के हुन्छ त फस्फरस चाहिँ रिमुभ हुन्छ। यो चाहिँ अब मेन स्ट्रिम वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टको कुरा। अब यसलाई यो स्लजलाई फेरि तपाईँले अब एनारोबिक डाइजेस्टरमा हालिदिनु भने के हुन्छ त यो फेरि यहाँ चाहिँ रिलिज हुन्छ यो फस्फेट भनेर। सो अब यसलाई पनि के गर्ने हो सो द्याट इज अ डिफ्रेन्ट पार्ट बट एन्ड दिस इज अल्सो अ पार्ट अफ दि स्ट्रिम। सो किनभने हामीले कतिपय न्युट्रिएन्ट रिमुभलको कुरा गर्दाखेरि इन्टरनल स्ट्रिमको पनि कुरा गरेका थियौँ इफ यु रिमेम्बर। सो इन दिस इन्टरनल स्ट्रिम सो वाट वी ह्याभ इज यु ह्याभ लट अफ एमोनिया होइन लट अफ एमोनिया र यो फस्फेट चाहिँ हाम्रो इन्टरनली जेनेरेटेड वेस्ट वाटरको स्ट्रिममा चाहिँ यो एकदम धेरै हुन्छ। सो यसलाई चाहिँ अब तपाईँको एडीको इफ्लुएन्ट भनौँ न एनरोबिक डाइजेस्टरको एफ्लुएन्टमा एकदमै धेरै तपाईँको के हुन्छ त एमोनिया। सो इट क्यान बी एज हाई एज 600 मिलिग्राम मोर देन 600 मिलिग्राम। सो इट क्यान बी एज हाई एज तपाईँको चाहिँ 40 मिलिग्राम पर लिटर चाहिँ फस्फरस चाहिँ एन्ड अप हुन्छ। अझ यो फस्फरस चाहिँ अझ एनहान्स बायोलोजिकल फस्फरस रिमुभल भएको ट्रिटमेन्ट प्लानमा दिस क्यान बी इभन हायर। सो भनेपछि यसरी यहाँ चाहिँ यो न्युट्रिएन्टलाई चाहिँ रिकभर गर्ने यहाँ साइड स्ट्रिम के प्रोसेसहरू राख्यो भने पनि होइन वी क्यान लाइक इफ यु नो अबाउट दि हामीले चाहिँ यो म्याप भनेर पनि भन्छौँ। सो म्याग्नेसियम एमोनियम फस्फेट अथवा यसलाई स्ट्रुवाइड भनेर पनि भनिन्छ। यसरी चाहिँ यो म्याग्नेसियम चाहिँ एड गरेर यस्तो खालको चाहिँ एफ्लुएन्टमा इफ यु डोज दि म्याग्नेसियम देन यु क्यान सम सर्ट अफ रिकभर
as it as a struvite. So which is a magnesium ammonium phosphate. So this is a very तपाईँको चाहिँ लाइक अ केमिकल फर्टिलाइजर जस्तो यसले चाहिँ काम गर्छ है. सो यसरी चाहिँ रिसोर्स रिकभरी पनि गर्न सकिन्छ. बट आवर इन्टेन्सन और इन्ट्रेस्ट इज टु रिमुभ द फस्फोरस थ्रु एनहान्स बायोलोजिकल फस्फोरस रिमुभलबाट हामीले रिमुभ गर्ने हो. कसरी त भन्दाखेरि फस्फोरसलाई ब्याक्टेरियल सेलको इन्ट्रासेलुलर चाहिँ रिजर्भमा चाहिँ राखेर हामीले रिमुभ गर्ने हो होइन. सो अब यो हामीले केही केमिकल प्रिसिपिटेसन गरेर पनि रिमुभ गर्न सकिन्छ है. सो दोज हु हेभ टेकन दि sanitary engineering or the undergraduate course, we know that we can remove phosphorus through chemical precipitation like हामीले चाहिँ FeCl3 होइन चाहिँ FeSO4 चाहिँ डोज गरेर. सो वाट इट डज इज इट प्रेसिपिटेट्स दि मेटल फस्फेटको चाहिँ यसले प्रिसिपिटेट गर्छ होइन. यो मेटल फस्फेटको यसलाई प्रिसिपिटेट हुन्छ. यसलाई कतिपय केसमा यसलाई भिभियनाइट भनेर पनि भनिन्छ. सो दिस इज ए काइन्ड अफ आइरन अक्साइड, एक किसिमको सरी आइरन फस्फेट होइन. अक्सिडाइज आइरन फस्फेटको चाहिँ एउटा मिनरल हो यो. सो यसरी चाहिँ प्रिसिपिटेट गरेर दिस प्रिसिपिटेट. सो यसरी प्रिसिपिटेसन गरेर केमिकल रिमुभल पनि गर्न सकिन्छ. अब यो डिफ्रेन्ट ठाउँमा गर्न सकिन्छ केमिकल प्रिसिपिटेसन है. सो तपाईँलाई वी नो दि सेडिमेन्टेसन ट्याङ्कमा हामीले प्रिसिपिटेसन गर्न सक्छौँ. वी क्यान डु इट इन प्राइमेरी सेडिमेन्टेसन ट्याङ्क, वी क्यान डु इट इन केमिकल प्रिसिपिटेसन चाहिँ डिफ्रेन्ट प्लेसेसमा गर्न सकिन्छ. अब केमिकल प्रिसिपिटेसनबाट पनि इट क्यान गिभ अ भेरी गुड फस्फरस रिमुभल. बट यसको डिसएडभान्टेजेस के होला त केमिकल प्रिसिपिटेसनको? एनीवन? स्लज फर्मेसन हुन्छ. एक्ज्याक्टली होइन. यसको मेजर चाहिँ प्रब्लम भनेको के हुन्छ भने तपाईँको स्लज क्यान बी twice high, 2 times high, higher than the normal biological भनौँ न प्रोसेस भन्दा चाहिँ 2 times. यसको चाहिँ फेरि अब 2 times हाई स्लजको चाहिँ म्यानेजमेन्ट इज द क्रिटिकल थिङ है. सो एन्ड देन बिकज दिस इज अ केमिकल स्लज. अब यो केमिकल स्लजलाई तपाईँले एडीमा लगेर हाल्ने कि नहाल्ने होइन. सो दिस दिस प्रब्लम. र अर्को प्रब्लम भनेको के त भने यो अघि मैले भिभियनाइट भनेर जुन तपाईँलाई भने तपाईँले सरी भोइस इज ब्रेकिङ. ओके आई डोन्ट नो इज इट ओन्ली पल्लवी ओर सबैजनाको त्यस्तो भइरहेछ. ओके सो अब यो प्रब्लम एउटा त हाई स्लजको प्रोडक्सन भयो होइन. सो अर्को प्रब्लम भने चाहिँ तपाईँ पोस्ट ट्रिटमेन्ट जुन स्लजको ब्याक के हुन्छ त किनभने एनारोबिक डाइजेसन इज भेरी सेन्सिटिभ प्रोसेस हुन्छ. अहिले हामी आई थिङ्क देयर इज अ सेपरेट च्याप्टर फर एनारोबिक वेस्ट वाटर ट्रिटमेन्ट. तर स्टिल आई थिङ्क वी सुड नो द्याट कम्पेयर विथ द हेटेरोट्रोपिक हामीले जुन यो नर्मल जुन एक्टिभेटेड स्लजको कुरा गऱ्यौँ अथवा अरू हेटेरोट्रोपिक ब्याक्टेरिया भन्दा यो एनारोबिक माइक्रो अर्गानिजम्स आर भेरी सेन्सिटिभ टुवर्ड्स द इन्भाइरोमेन्टल प्यारामिटर. स्लाइट फ्लक्चुएसन तपाईँको चाहिँ हुँदाखेरि पनि तिनीहरूलाई चाहिँ एफेक्ट हुन्छ. यसमा इम्प्याक्ट के पर्छ भन्ने कुरा दिस इज अनदर पार्ट होइन, अनदर अनसर्टेन्टीको कुरा हुन्छ. त्यही भएर यो केमिकल प्रिसिपिटेसनलाई चाहिँ अब हुन त पहिला कन्भेन्सनली केमिकली पनि रिमुभ गर्ने चाहिँ स्टिल आई थिङ्क देयर आर सम प्लान्स विच आर बिङ डुइङ द्याट होइन. अब यो त्यसै गरी कतिपय केसमा यो तपाईँको साइड स्ट्रिम प्रोसेसेसहरू पनि हुन्छ. जस्तै साइड स्ट्रिम भन्नाले जस्तै त्यसले चाहिँ तपाईँको जसले चाहिँ एनारोबिक डाइजेस्टरको मात्र एफ्लुएन्टलाई रिमुभ गरोस्. जस्तै अब हामीले कुरा गऱ्यौँ एनारोबिक डाइजेस्टरको चाहिँ डाइजेस्टेडको एफ्लुएन्टमा चाहिँ हाई फस्फोरस र तपाईँको चाहिँ हाई नाइट्रोजन हुन्छ भने चाहिँ एक किसिमको यसलाई मात्र ट्रिट गर्ने चाहिँ एक किसिमको प्रेसिपिटेसन फो स्ट्रिप भन्ने एक किसिमको चाहिँ एउटा प्रोसेस पनि हुन्छ होइन. फो स्ट्रिप अब यसले चाहिँ के भन्छ त स्ट्रिपिङ भनेको बाई केमिकल प्रिसिपिटेटिङ होइन प्रिसिपिटेसन यसलाई फस्फोरसलाई रिमुभ गर्छ. एक किसिमको यो चाहिँ नट द मेन स्ट्रिम भनेको के हो त मेन वेस्ट वाटर ट्रिटमेन्टको जुन हामीले जुन जस्तै प्रि एनोक्सिक डिनाइट्रिफिकेसन 5 स्टेज बार एन्ड फो भनेको. सो दोज आर द मेन स्ट्रिम वेस्ट वाटर अर न्युट्रिएन्ट रिमुभल प्रोसेस होइन. यो साइड स्ट्रिम भनेको चाहिँ कस्तो हो भने एक किसिमको तपाईँले
कुनै एउटा चाहिँ इन्टरनली जेनेरेटेड वेस्ट वाटरलाई मात्र ट्रिट गर्नु कुनै sometimes the internally generated waste यस्तो side stream चाहिँ रिमुभल पनि गर्न सकिन्छ जसलाई there are several patented processes are there हैन त्यसले नाइट्रोजनको कुरा गर्दाखेरि साइड स्ट्रिम नाइट्रोजन रिमुभलको लागि हैन एनामक्स चाहिँ प्रोसेसको कुरा गरेको थियौँ है सो त्यसै किसिमको चाहिँ यहाँ चाहिँ फ्लो स्ट्रिम अथवा अरू किसिमको यो चाहिँ एसबीआर अथवा अरू वेमा चाहिँ हामीले साइड स्ट्रिम रिमुभल पनि गर्न सक्छौँ ओके सो अब यसलाई मेनली के त भने अब बायोलोजिकली गर्दा केमिकली गर्दा यसको डिसएडभान्टेजेसहरू हुनाले चाहिँ एक किसिमको यो बायोलोजिकल एनहान्स बायोलोजिकल फस्फरस रिमुभलमा इन्ट्रेस्ट चाहिँ बढी भएको त्यसको एप्लिकेसन पनि बढ्दै गइरहेको छ सो ओके सो दिस स्लाइड्स टक्स अबाउट दि डिफ्रेन्ट कम्बिनेसन अफ दि डिफ्रेन्ट प्रोसेसेस जस्तै तपाईँको केमिकल कोगुलेसन र तपाईँले स्यान्ड फिल्ट्रेसन गर्नुभयो भने यु विल बी एबल टु रिमुभ लेट्स केमिकल होइन यसलाई केमिकल कोगुलेसन र स्यान्ड फिल्ट्रेसन गर्नु भने यु क्यान produce like the effluent with less than 0.5 milligram of phosphorus. So by the way, so most of the countries ma चाहिँ phosphorus को भनौँ न यो लिमिट चाहिँ कति हुन्छ त भने लेस देन 1 मिलिग्राम भनेर उनीहरूले प्रिस्क्राइब गरे हुन्छ है मैले एमोनियाको केसमा भने जस्तो लाग्छ सो एमोनियाको चाहिँ तपाईँको उनीहरूको नर्मली लेस देन 2 मिलिग्राम हुन्छ भने है टोटल एमोनिया टोटल नाइट्रोजन होइन एमोनिया वाइल दि टोटल फस्फरसको चाहिँ लेस देन 1 मिलिग्राम चाहिँ प्रिस्क्राइब हुन्छ सो भनेपछि यो स्ट्रिक्ट रिक्वायरमेन्ट चाहिँ मिट गर्नुले चाहिँ तपाईँले इपिभिआर लाउनु भयो भने होइन यु क्यान लाइक रिमुभ भनौँ न एज लो एज डिपेन्डिङ अन इट्स प्रोसेस एफिसियन्सी इट क्यान गिभ तपाईँको चाहिँ अराउन्ड यसले इपिभिआर होइन सो इपिभिआर भनेपछि इट क्यान गिभ अराउन्ड लाइक लेस देन 0.1 सम्म यसले दिन सक्छ यो चाहिँ तपाईँले अब एब्जर्प्सन मेम्ब्रेन फिल्ट्रेसन गर्नुभयो भने होइन सो मेम्ब्रेन फिल्ट्रेसनले के गर्ने भयो त सो मेम्ब्रेन फिल्ट्रेसनले होइन इट क्यान किनभने मेम्ब्रेन फिल्ट्रेसन जस्तै आरओ अथवा चाहिँ न्यानो फिल्ट्रेसनले होइन इट क्यान चाहिँ रिमुभ तपाईँको चाहिँ मोनोभ्यालेन्ट आयन्स सो यसले चाहिँ अब कम्प्लिटली तपाईँको चाहिँ फस्फेटलाई चाहिँ रिमुभ गर्न सक्छ सो and you can produce a effluent of quality of less than 0.1 total phosphorus in the effluent. So only is a within the combination depending on your effluent requirement you can strict nutrient requirement like achieve गर्न सकिन्छ so अब कसरी चाहिँ नर्मल यसरी रिमुभ हुन्छ त भन्दाखेरि मेनली एक्टिभेटेड स्लोज प्रोसेसमा के एसिमिलेसन अथवा एनाबोलिक वेमा चाहिँ तपाईँको रिमुभ भइरहेको हुन्छ एसिमिलेसनबाट होइन सो इट्स अ सेम प्रोसेस बट नर्मल चाहिँ फस्फरस रिक्वायरमेन्ट भन्दा के त इन एक्सेस अफ दि उनीहरूको फस्फरसलाई चाहिँ नर्मल ब्याक्टेरियल रिक्वायरमेन्ट बढाएर हामीले जुन रिमुभल गर्छौँ सो द्याट इज the EBPR को चाहिँ main principle is that so normally if you look at the normal activated slots को चाहिँ तपाईको phosphorus को accumulation हेर्नुहुन्छ you remember हामीले तपाईको के रे inerts चाहिँ हैन inerts कति हुन्छ भनेर भनेको थियौँ त भने अराउन्ड लाइक तपाईको यसमा I think BSS र TSS को रेशियोबाट पनि हेर्न सकिन्छ त्यो कुरा हैन BSS र TSS को रेशियो इट क्यान बी तपाईको चाहिँ हैन अप टु 0.9 सम्म पुग्न सक्छ भनेपछि रिमेनिङ 0.1 चाहिँ अथवा 10% भन्ने चाहिँ के रहेछ त दिस इज एक्चुअली इनर्ट्स अब यो इनर्ट भने के हो त दिस इनर्ट इट कन्टेन्स के त इट कन्टेन्स मेटल्स इट कन्टेन्स दि अब तपाईको फस्फरस होला इट कन्टेन्स सल्फर होला इट कन्टेन्स अदर सो अब यहाँ हेर्नुभयो एक्टिभेटेड स्लजमा चाहिँ नर्मली यु मे have like 10% money to 0.02 even like 2% is the phosphorus हैन so अझ यो चाहिँ maximum total TSS मा हैन it can go up to 0.15 or 0.02 up to हैन so maximumly तपाईको चाहिँ total milligram BSS or milligram TSS मा it can have like either 1.5% or 2% सम्म phosphorus हुन सक्छ स्लज भित्र स्लज को चाहिँ
बायोमासमा भनौँ न। तर नर्मली यो चाहिँ एन्हान्स बायोलोजिकल फस्फरस रिमुभल भएको चाहिँ के हुन्छ त भने यो नर्मल, दिस इज अ नर्मल एसिमुलेसन है। यो चाहिँ हाम्रो नर्मल कन्डिसन्समा, नर्मल एक्टिभिटी स्लजमा हुने कुरा हो भने अब इभिपिआर भएकोमा दिस क्यान तपाईँको increase up to 0.05 or even like per milligram of TSS. So these are quite increase in sludge accumulation. So normal activated sludge so this can be 0.02 milligram of phosphorus per milligram of VS. अब enhanced value is up to 0.15. We see the difference. So 2% or 15% accumulation हुने रहेछ हैन। भनेपछि it can accumulation चाहिँ increase हुने रहेछ हैन। phosphorusको accumulation चाहिँ increase कसरी increase हुन्छ त भने this is increased by the due to the this phosphorus accumulating or polyphosphate accumulating microorganism. So polyphosphate accumulating microorganism को चाहिँ के इन्ट्रेस्टिङ यसको चाहिँ क्यारेक्टरिस्टिक्स हुन्छ त भने they can, अघि हामीले कुरा, they can store the intracellular phosphorus. So they as a polyphosphate बनाएर उनीहरूले चाहिँ के गर्छ त एक किसिमको त्यसलाई चाहिँ एनहान्स चाहिँ फस्फरसलाई चाहिँ स्टोर गरेर राख्न सक्छ। सो यो गर्नलाई यो गर्ने माइक्रो अर्गानिजम वी कल इट फस्फरस और पोलिफस्फेट एक्युमुलेटिङ माइक्रो PAOs भनेर भन्छ। यो PAOs को स्पेशल क्यारेक्टरिस्टिक्स के त यसको टोटल TSA हेर्नुभयो भने इट हैज अ लट अफ फस्फरस चाहिँ इनर्ट को रूपमा फस्फरस चाहिँ स्टोर भएर बसेको हुन्छ। र कसरी यो माइक्रो अर्गानिजमलाई हामीले कसरी सेट गर्ने त भन्दाखेरि एक किसिमको यसलाई चाहिँ एनारोबिक सेलेक्टर ट्याङ्क भनेर हामीलाई चाहिन्छ। यो एनारोबिक सेलेक्टर ट्याङ्कमा चाहिँ के हुन्छ त वी नो द नर्मल एनारोबिक डाइजेसन प्रोसेस। ओके, अलिकति म तपाईँलाई एनारोबिक डाइजेसनको बारेमा भन्छु। नर्मल हाम्रो एनारोबिक डाइजेसन भन्ने जुन प्रोसेस हुन्छ, एनारोबिक प्रोसेस हुन्छ, यसलाई यो एनारोबिक चाहिँ डाइजेसनको प्रोसेसमा के हुन्छ त एनारोबिक डाइजेसन प्रोसेसमा। सो इन एनारोबिक डाइजेसन प्रोसेस यु हेभ अ अर्ग्यानिक म्याटर हैन, यु हेभ अ कम्प्लेक्स लेट्स से कम्प्लेक्स अर्ग्यानिक म्याटर इज देयर हैन। यो अर्ग्यानिक लाइसिस हुन्छ एन्ड इट ब्रेक डाउन इन्टु सिम्पलर फर्ममा, सिम्पलर लेट्स से कार्बोहाइड्रेटमा ब्रेकडाउन होला, यो एमिनो एसिड्समा ब्रेकडाउन होला हैन। यसरी ब्रेकडाउन हुन्छ। यो सिम्पलर कम्पाउन्ड अब नाम के हुन्छ त यहाँ किसिमको अब यो एसिडोजेनेसिस, अब दिस इज अ एसिडोजेनेसिस हैन। सो एसिडोजेनेसिस भयो इट बिकम्स अ भोलाटाइल फ्याटी एसिड हैन, प्लस अब यसमा हाइड्रोजन अथवा कार्बन डाइअक्साइड नै प्रोडक्सन होला। एन्ड देन फर्दर यो चाहिँ अब मिथानोजेनेसिसमा के हुन्छ त अब यहाँ एसिटोजेनेसिस पनि हुन्छ है। सो लेट्स से VFA चाहिँ अब अरू कुनै फर्म्स एसिटेटमा कन्भर्ट हुन्छ। सो दिस इज अ नर्मल एनारोबिक डाइजेसन प्रोसेस। अब यहाँ के हुन्छ त यो एनारोबिक यहाँ चाहिँ एनारोबिक यो ट्याङ्कमा चाहिँ के हुन्छ त भने अब त्यहाँ वेस्ट वाटरमा भएको अर्ग्यानिक म्याटर चाहिँ इट बिकम्स अ VFA। अब यसको त्यति लङ रिटेन्सन टाइम हुँदैन लाइक दि तपाईँको नर्मली जुन एनारोबिक डाइजेसन प्रोसेसको लागि यु निड अ longer HRT and you need a very long HRT चाहिन्छ है। अब किनभने बिकज लङ्गर HRT इज ले चाहिँ के गर्छ त एक किसिमको यो एसिडोजेनेसिस र मिथानोजेनेसिसको ब्याक्टेरियालाई यसलाई चाहिँ लङ HRT चाहिन्छ तपाईँको हैन। HRT यसलाई काम गर्न सक्छ। यो किसिमको यो एनारोबिक डाइजेसनको प्रोसेस चाहिँ यो एनारोबिक ट्याङ्कमा हुन्छ। र त्यो यो हुँदाखेरि के हुन्छ त VFA मा जुन कन्भर्ट भएको हुन्छ त्यो VFA मा कन्भर्ट भएको स्लज चाहिँ यो VFA मा कन्भर्ट जुन वेस्ट वाटर जुन VFA मा कन्भर्ट हुन्छ यो VFA लाई चाहिँ केले एक्युमुलेट गर्छ त दिस इज अपटेक बाइ दि PAO ले चाहिँ त्यसलाई VFA लाई अपटेक गर्छ है। VFA लाई यो पोली फस्फेट एक्युमुलेटिङ अर्गानिजमले चाहिँ यसलाई अपटेक गर्छ। र अब कुरा इन्ट्रेस्टिङ कुरा तपाईँको के पनि हुन्छ भने जस्तै you can see since the weight of total suspended solidsमा large chunk of that contains the phosphorus, obviously these slugs are quite heavier हुन्छ यसको स्लजहरु है।
these are slightly heavier than the so heavier than the normal activated slots, right? So this is another. So that's why हामीले यो चाहिँ एक किसिमको PAO चाहिँ accumulate गर्ने स्लट्सलाई चाहिँ एनारोबिक ट्याङ्कमा चाहिँ हामीले के गर्छौँ त सेलेक्ट गर्छौँ र एनारोबिक कन्डिसनमा के हुन्छ त जति पनि अर्गानिक फस्फरस छ दिस इज ब्रोकन डाउन इन्टु फस्फेट फस्फेटको फर्ममा चाहिँ ब्रोक डाउन हुन्छ र यो रिलिज हुन्छ अर्गानिक पनि अथवा डिटर्जेन्टमा कुनै पोलिफस्फेट छ भने सो वेस्ट वाटरमा रिलिज हुन्छ र यो कन्डिसनमा के हुन्छ त जुन पोलिफस्फेट एकुमुलेटिङ अर्गानिजम छ यो पोलिफस्फेट एकुमुलेटिङ के भइरहेछ यो राइटिङ प्याड पनि ओके सरी यो तपाईँको पोलिफस्फेट यो पोलिफस्फेट एकुमुलेटिङ अर्गानिजम चाहिँ के हुन्छ त दिस बिकम्स भनौँ न सेलेक्ट दे विल बी सेलेक्टेड हियर इन एनारोबिक ट्याङ्क अनि उसले यिनीहरूले के गर्छ त पोलिफस्फेटहरू छ भने त्यसलाई डिग्रेडेसन गरिदिन्छ अर्ग्यानिक फस्फरसलाई फस्फेटमा चाहिँ रिलिज गरिदिन्छ र यो वेस्ट वाटरमा चाहिँ नर्मली इन्फ्लुएन्टमा आएको भन्दा फस्फेटको अमाउन्ट के हुन्छ त क्वाइट हाई हुन्छ है सो फस्फेटको अमाउन्ट चाहिँ क्वाइट हाई हुन्छ र अब यो पिएओले अब के गर्छ त एक किसिमको पिएओले जुन अघि हामीले कुरा गऱ्यौँ एनारोबिक डिग्रेडेसन हुँदाखेरि जुन भोलाटाइल फ्याटी एसिड्सहरू बनाएको हुन्छ जस्तै एसिटेट ब्युटारेट सो अन सो यसलाई चाहिँ अब एब्जर्ब के गर्छ त सो यसले इन्ट्रोडक्सन होइन यसले चाहिँ स्टोर गरेर फर्ममा ब्युटिरेट पनि भनिन्छ पोलिहाइड्रोक्सी पिरियडको एक किसिमको यो चाहिँ इन्ट्रा यो पनि यो किसिमको इन्ट्रा सेलुलर है एक किसिमको इन्ट्रा सेलुलर स्टोरेज चाहिँ एउटा कम्पाउन्ड हाइड्रोक्सी ब्युटेरेट चाहिँ के हुन्छ त जुन रिलिज भएको जुन फस्फरस छ जुन रिलिज भएको जुन यो फस्फरस छ यो फस्फरस चाहिँ अब यहाँ के हुन्छ मोलिकुल पोलिमर बनाएर उसले चाहिँ स्टोर गर्छ र त्यो स्टोर गर्दाखेरि के हुन्छ त एक किसिमको पोलिफस्फेटको सिन्थेसिस हुन्छ र इन्ट्रासेलुलर पोलिफस्फेट चाहिँ ब्याक्टेरियामा एनहान्स स्टोरेज हुन्छ र त्यो चाहिँ अब हाम्रो सलिड लिक्विड सेपरेटरमा सेकेन्डरी क्ल्यारिफायरमा जाँदाखेरि त्यो चाहिँ अब हाम्रो वेज भएर हामीले रिमुभ गर्छौँ होइन सो यहाँ इफ यु लुक एट हियर सो यहाँ चाहिँ म्याक्सिमम अघि हामीले 0.2 मिलिग्राम अथवा हामीले 10 up to 0.15 milligram per milligram of VSS भनेको स्लज पर मिलिग्राम स्लजमा चाहिँ सो इट क्यान रिच एज हाई एज 0.38 होइन 0.38 मिलिग्राम 1 मिलिग्राम स्लजमा VSSमा यु क्यान ह्याभ 0.3 मिलिग्राम अफ सम्म फस्फरस चाहिँ तपाईँको एकुमुलेट गर्ने द्याट्स वाइ इट इज नोन एज एनहान्स फस्फरस एनहान्स बायोलोजिकल फस्फरस सिम्बल सो हामीले फस्फरसलाई चाहिँ के गर्यौँ त पोलिफस्फेट एकुमुलेटिङ को युज गरेर वी एकुमुलेट दि फस्फरस इन्टु दि इन्ट्रा सेलुलरिक उनीहरूको चाहिँ सेल वालभित्र चाहिँ स्टोर गरेर चाहिँ राख्यौँ ओके सो अब यसको मेन च्यालेन्ज भनेको चाहिँ के त यो कसरी अब हामीले यो पिएओसको चाहिँ सङ्ख्या बढाउने त भने नर्मली दे कम्पिट विथ दि ओएचओस होइन ओर्डिनरी हेटेरोट्रोपिक अर्गानिजमसँग नर्मली दे कम्पिट किनभने ओर्डिनरी हेटेरोट्रोपले के गर्न खोज्छ त अक्सिजन एज एन इलेक्ट्रोन एक्सेप्टर युज गरेर उनीहरूले जुन अर्ग्यानिक कम्पाउन्ड छ त्यसलाई चाहिँ के गर्न खोज्छ आफ्नो ग्रोथ र मेटाबोलिजमको लागि युज गर्न खोज्छ होइन सो द मेजर च्यालेन्ज इज हाउ टु इन्क्रिज दि ओर सेलेक्ट दि पिओस होइन पिओलाई कसरी सेलेक्ट गर्ने त भन्ने कुरा चाहिँ द्याट इज द मेजर च्यालेन्जिङ पार्ट होइन सो अब त्यसले चाहिँ केमा डिटर्माइन गर्छ त इट डिटर्माइन्स द क्यापेसिटी अफ दि
फस्फोरस रिमुभल होइन फस्फोरसको रिमुभल एफिसियन्सी चाहिँ त्यसले डिटर्माइन गर्ने भयो ओके सो अब यसलाई पिएओको चाहिँ कसरी म्याक्सिमाइज गर्ने त होइन सो सो टोटल तपाईँको बायोमास टोटल टिएस उसको चाहिँ पपुलेसन कसरी बढ्ने सो इफ यु कम्बाइन लाइक लेट्स चाहिँ फस्फोरस रिमुभललाई हामीले नाइट्रोजन रिमुभलसँग पनि कम्पेयर कम्बाइनली ओके टोटल 15% चाहिँ वेल डिजाइनमा चाहिँ के हुनुपर्छ त सो यु निड अ पोलिफस्फेट एकुमुलेटिङ अर्गानिजम चाहिँ हुनुपर्छ है ओके माई भोइस इज ब्रेकिङ टु मच के हो र म यहाँ इन्टरनेट ओके सरको भिडियो अफ गर्दा होला कि ओके मेबी आई विल ट्राई द्याट है ओके मैले भिडियो अफ गरेर ट्राई गर्छु ओके लेट मी नो है र स्टिल इफ इट इज नट क्लियर ओके सो अब यहाँ तर कति फस्फोरस रिमुभ हुन्छ भन्ने कुरा चाहिँ जस्तै हाम्रो एमोनियाको रिमुभलमा तपाईँको चाहिँ नाइट्रोजनको अथवा एमोनियाको रिमुभल डिपेन्डेन्ट अन दि सेभरल फ्याक्टर्स होइन हाम्रो डिजल्भ अक्सिजनको कुरा थियो त्यहाँ चाहिँ तपाईँको इन्फ्लुएन्ट हुँदा वेल डिजाइन अथवा मिनिमम एसआरटी भन्दा इफ यु डिजाइन इट विथ सम सेफ्टी फ्याक्टर सर्टेन एउटा चाहिँ एसआरटीमा भएपछि दि इन्फ्लुएन्टमा भएको एमोनियाको कन्सन्ट्रेसन वाज नो मोर लिमिटिङ फ्याक्टर देयर होइन एमोनियाको रिमुभलमा पनि त्यो यसमा फस्फोरस रिमुभलमा चाहिँ मेन के हुन्छ त भने यसमा चाहिँ के हुन्छ त भने यसमा चाहिँ मेनली डिपेन्ड्स अन दि यो बायोडिग्रेडेबल यसलाई चाहिँ एक किसिमको चाहिँ रेडिली आरबिओडी आरसिओडी अथवा रेडिली बायोडिग्रेडेबल सिओडी पनि भन्न सक्नुहुन्छ बायोडिग्रेडेबल सिम्पली बायोडिग्रेडेबल सिओडी चाहिँ कति छ त इन्फ्लुएन्टमा सो इट रिलेटिभली डिपेन्ड्स अन द्याट होइन सो टोटल तपाईँको फस्फोरस कति रिमुभ हुन्छ अथवा टोटल पी कन्टेन्ट इन अ स्लज चाहिँ केमा डिपेन्ड गर्दो रहेछ त इट डिपेन्ड्स मेनली अन दि इन्फ्लुएन्टमा धेरै बायोडिग्रेडेबल सिओडी आयो भने धेरै फस्फोरस एकुमुलेट हुन्छ होइन यो किन हुन्छ त भने जुन इन्ट्रासेलुलरिक पोलिफस्फेट एकुमुलेटिङ अर्गानिजमले जुन फस्फेट एकुमुलेट पोलिफस्फेट एकुमुलेट टेन्डेन्सी इज हायर इन दि वेस्ट वाटर ह्याभिङ दि हायर फ्रेक्सन अफ दि इन्फ्लुएन्ट बायोडिग्रेडेबल सिओडी होइन सो कतिपय केसमा यसलाई चाहिँ फर्मेन्टेबल सिओडी भनेर पनि भन्ने गरिन्छ होइन कति फ्रेक्सन चाहिँ फर्मेन्ट भएर बिएफएमा कन्भर्ट हुन्छ भनेर पनि भन्ने चलन छ सो एभ्री युजली लाइक फर एभ्री 500 मिलिग्राम अफ दि इन्फ्लुएन्ट सिओडी रिमुभ हुँदाखेरि चाहिँ तपाईँको के हुन्छ त भने अराउन्ड 10 to 12 milligram of your total phosphorus is removed होइन सो फर एभ्री 500 milligram of इन्फ्लुएन्ट सिओडी इज रिमुभ सो टिपिकली यो पिएओको चाहिँ एकुमुलेटिङ क्यापासिटी चाहिँ केमा डिपेन्ड हुन्छ त इट डिपेन्ड्स अन दि तपाईँको चाहिँ बायोडिग्रेडेबल सिओडीको फ्रेक्सन चाहिँ कति छ त वेस्ट वाटरमा सो इट डिपेन्ड्स अन द्याट फ्रेक्सन सो यहाँ इफ यु लुक एट दि
the raw wastewater र यो सर्टेन यो स्लज एजमा चाहिँ यो कति फस्फरस चाहिँ एकुमुलेट हुन्छ भर्सेस दि प्रोपोर्सन अफ दि बायोडिग्रेडेबल सिओडीको मास कति छ तपाईँको चाहिँ 10% टोटल सिओडीमा 10% बायोडिग्रेडेबल सिओडीको मास होइन अब यो चाहिँ सेटल र रको लागि द रेड वान इज फर द र पी द ब्लू वान इज फर द सेटल वेस्ट वाटर है सो इफ यु लुक एट दि तपाईँको चाहिँ लेट्स से तपाईँलाई होइन 20% बिसिओडी हुँदाखेरि यु क्यान सी दि स्टोरेज इज होइन क्लोज टु 10% or 10 milligram of phosphorus is stored 10% of phosphorus is stored in 0.1 milligram phosphorus is there per milligram of BSS होइन अब त्यसै गरी तपाईँको चाहिँ होइन लेट्स से फ्र्याक्सन बढ्दै जाँदा यु क्यान सी द्याट your बिसिओडीको अथवा आरबिसिओडी फ्र्याक्सन बढ्दै जाँदाखेरि के हुँदो रहेछ त तपाईँको पीको चाहिँ स्टोरेज पनि बढ्दै जाँदो रहेछ होइन सो पीको स्टोरेज पनि फस्फरसको स्टोरेज पनि बढ्दै जान्छ होइन यु क्यान सी द्याट सो यहाँबाट पनि देख्न यो किन बढ्छ त होइन सो यो कसरी एकुमुलेट हुन्छ है सो दिस इज द नेक्स्ट विल टक इन दिस slide. So you can see that this is one of the I've taken this from one of the thesis को चाहिँ यो लाउरेन्स वलेन्स भन्नेको चाहिँ TU डेल्फ्टमा उसले गरेको चाहिँ PhD को चाहिँ थेसिसको चाहिँ यो एउटा बाहिरको कभर पेज हो यो कभर पेजमा तपाईँहरूले के देख्न सक्नुहुन्छ भने यो चाहिँ टोटल यो चाहिँ एउटा PA हो फस्फरस एकुमुलेटिङ माइक्रो अर्गानिजमको यो सेल हो यो है फस्फरस एकुमुलेटिङ माइक्रो अर्गानिजमको सेल हो यो सेलमा तपाईँले हेर्नुहुन्छ यहाँ चाहिँ एउटा PHA भनेर लेखेको छ यहाँ चाहिँ PP भनेर लेखेको छ सो वाट PP इज दिस इज एक्चुअली इट्स अ पोली phosphate. So let me know if my voice is still not clear and if it's still breaking. Now अब डेटा प्याकेजै लिएर भए पनि गर्नु पर्यो है सो अहिले चाहिँ अब इन्टरनेट चाहिँ राम्रै चलाएको छ है ओके सो अब अहिले यो सबै फुल स्ट्रेन्थ नै देखाएको छ सो यहाँ हेर्नु भने तपाईँ यहाँ चाहिँ यो पोलिफस्फेट चाहिँ एकुमुलेट गरिराखेको छ होइन यहाँ यो पोलिफस्फेट इज accumulated होइन त्यसै गरी अर्को एउटा इन्ट्रासेलुलर स्टोरेज PHA भनेर पनि यहाँ देखाएको छ PHA हाइड्रोक्सी अल्कालानोइड पोलिहाइड्रोक्सी है एक किसिमको चाहिँ यो चाहिँ एउटा जेनेरिक है अघि मैले PHB भनेर भनेको थिएँ नर्मल त्यहाँ पोली हाइड्रोक्सी बिटा ब्युटिरेटको फर्ममा saying you this may be also another PP there this may be PHA right so this one PHA cellular intracellular storage material भनेर पनि भन्छौँ सो नर्मली यो के हुन्छ त भने एनएच बायोलोजिकल फस्फरस रिमुभल गर्ने माइक्रो अर्गानिजमले यस्तो किसिमको पोलिफस्फेट बनाएर चाहिँ फस्फरसलाई चाहिँ स्टोर गर्छ हैन सो अब यसलाई चाहिँ फस्फेटको रिजर्भको रूपमा हैन चाहिँ नर्मली यो चाहिँ यो नर्मल माइक्रो अर्गानिजमले चाहिँ एउटा आफ्नो ग्रोथ र मेटाबोलिजमको लागि युज गर्छ भने PAOsले चाहिँ यसले चाहिँ कस्तो हुन्छ किसिमको हाइपर एक्युमुलेटिङ सो अन्डर एनारोबिक कन्डिसन के गर्छ त यसले इट स्टोर्स दि कार्बन अर्ग्यानिक कार्बनलाई चाहिँ यसले के गर्छ त एनारोबिक कन्डिसनमा सो दिस अ स्पेसिफिक माइक्रो अर्गानिजम द्याट मेटाबोलाइजेस एन्ड स्टोर्स दि अर्ग्यानिक कार्बनलाई चाहिँ यसले चाहिँ एनारोबिक कन्डिसनमा के गर्छ त PHA बनाएर चाहिँ यसले स्टोर गरेर राख्छ सो अन्डर एनारोबिक कन्डिसन दे स्टोर सो यो चाहिँ डिफ्रेन्ट सर्ट अफ यसलाई चाहिँ
यसलाई एक किसिमको एसिटाइल चाहिँ COA पाथवे पनि भनिन्छ। सो त्यसमा पाथवेजमा डिटेलमा नजाउँ, तपाईँलाई थाहा होला ग्लाइकोलाइसिस होइन, रेस्पिरेसन हुँदाखेरि डिफ्रेन्ट पाथवेजबाट चाहिँ मोलिकुल्सहरूको ब्रेकडाउन अथवा एनाबोलिजम अथवा क्याटाबोलिजमको चाहिँ रियाक्सनहरू भइरहेको छ। दिस वान अफ दि एसिटाइल COA को पाथवेबाट के हुन्छ त एक किसिमको यो चाहिँ यो अर्ग्यानिक वेस्ट वाटरमा भएको अर्ग्यानिक कार्बनलाई चाहिँ यसले एनारोबिक कन्डिसनमा PAO ले यसरी PHB अथवा PHA चाहिँ दिस अ जेनेरिक नेम है PHA भने चाहिँ, तर स्पेसिफिकली यसले चाहिँ PHB भन्ने पोली हाइड्रोक्सी ब्युटेरेट बनाएर चाहिँ स्टोरेज चाहिँ गरेर राख्छ होइन। ओके, अब यो अब यसले यो कन्डिसन एनारोबिक कन्डिसनमा के हुन्छ त, जुन यो पोलिफस्फेट यो जुन बनाएको हुन्छ है, यो चाहिँ वेस्ट वाटरमा भएको पोलिफस्फरस अथवा अर्ग्यानिक फस्फरसलाई चाहिँ हाइड्रोलाइज गरेर यसले के गर्छ त, यो इनर्जी चाहिँ यहाँबाट लिन्छ र त्यो इनर्जी लिएर के गर्छ त, वेस्ट वाटरमा भएको कार्बन अर्ग्यानिक कार्बनलाई चाहिँ के गर्छ त PHA बनाएर यसले स्टोर गर्छ र त्यो स्टोर गर्दाखेरि इनर्जी चाहिने इनर्जी चाहिँ पोलिफस्फेटको हाइड्रोलाइसिस आइदर इन दि लिक्विड वेस्ट वाटर ओर फ्रम देयर इन सेलुलोरिक स्टोरेजबाट उसले लिन्छ। अब यसले चाहिँ होइन मेनली यो प्रोसेस एनारोबिक प्रोसेस। अब एनारोबिकमा अब एनारोबिक प्रोसेसमा यस्तो गर्यो। अब एरोबिकमा जाँदाखेरि के गर्छ त, एरोबिकमा जाँदाखेरि जुन रिलिज भएको फस्फेट छ एन्ड देन दि अब त्यो बेलामा चाहिँ अब यसले PHA-लाई चाहिँ एज अ इनर्जी सोर्सको रूपमा स्टोर गर्छ, एज अ इनर्जी रिजर्भको रूपमा। अब के को यसलाई चाहिँ जुन यो इन्ट्रासेलुलरिक जुन PHB PHA छ त्यसलाई चाहिँ युज गर्छ एन्ड देन अब यो गर्दाखेरि यसको इनर्जी रिजर्भको रूपमा युज गरेर अब वेस्ट वाटरमा भएको जुन फस्फेट छ होइन त्यो सबैलाई अब फेरि के गर्छ यसले अब फेरि पोलिफस्फेट बनाएर चाहिँ होइन स्टोर गरेर राख्छ। सो एरोबिक कन्डिसनमा अब के हुन्छ त, एरोबिक कन्डिसनमा यसले फस्फेट एकुमुलेटिङ अर्गानिजमले के गर्छ त, इट तपाईँको चाहिँ स्टोर्स दि पोलिफस्फेट बनाएर चाहिँ स्टोर गर्ने हो। सो दिज आर स्पेसिफिक क्यारेक्टरिस्टिक्स अफ दि PAOs होइन। ओके, सो अब यो के गर्ने भयो त, एनारोबिक कन्डिसनमा आई अलरेडी एक्सप्लेन हाउ दि अर्ग्यानिक म्याटर आर ब्रेक डाउन इन्टु VFA होइन। सो अब यहाँ त्यो जुन VFA हुन्छ वेस्ट वाटरमा ओर यसलाई चाहिँ किसिमको यसले चाहिँ यसको मेजर कन्ट्रिब्युसन भनेको रेडिली बायोडिग्रेडेबल COD को लार्ज फ्र्याक्सन पनि, बिकज VFA आर भेरी गुड सोर्स अफ सब्स्ट्रेट होइन, एक किसिमको एसिटेट ओर दे आर यु क्यान कल देम एज अ रेडिली बायोडिग्रेडेबल COD पनि भन्न सकिन्छ। सो मेन कार्बन सोर्सको रूपमा युज गरेर के गर्छ त, सो पोलिफस्फेटलाई चाहिँ जुन इनर्जी ब्रेकडाउन गरेर हाइड्रोलाइसिस गरेर त्यसको PAOsले के गर्छ त, अब पोलिबिटा हाइड्रोक्सी अल्कालानोइड ओर पोलिहाइड्रोक्सी अल्कालानोइड ओर पोलिबिटा हाइड्रोक्सी चाहिँ ब्युटिरेट बनाएर चाहिँ स्टोर गरेर राख्छ एनारोबिक कन्डिसनमा होइन। सो देयर इज अ इन एनारोबिक कन्डिसन देयर इज नो अक्सिजन एज एन इलेक्ट्रोन एक्सेप्टर होइन, नाइदर नाइट्रेट इज देयर है, त्यहाँ चाहिँ नाइट्रेट पनि हुँदैन अक्सिजन पनि हुँदैन। अब एउटा कुरा के बुझ्नु पऱ्यो भने त्यहाँ यदि अक्सिजन छ र नाइट्रेटको प्रेसेन्स भयो भने अब त्यसले फेरि के गर्नु थाल्छ त, त्यसले फेरि अब त्यहाँ माथि भएको PHA-लाई ब्रेकडाउन गरेर पोलिफस्फेट एकुमुलेट गर्न थाल्छ होइन। सो फर्स्ट अफ अल हामीलाई के गर्नु पऱ्यो त, फर्स्ट अफ अल द फर्स्ट स्टेप इज दि एनारोबिक कन्डिसन्स वी निड यसलाई PAOs को चाहिँ सेलेक्सन गर्नु पऱ्यो होइन। सो द्याट्स वाइ हामीले यो कन्डिसन दिन्छौँ। अब यसलाई when it भनौँ न यो रियाक्टर चाहिँ एरोबिक कन्डिसन चाहिँ पाउँछ, यो एरोबिक कन्डिसनमा अब के हुन्छ त, सो अन्डर एनारोबिक सो इट इज अ टिपिकल कन्फिगुरेसन अफ दि फस्फरस रिमुभल है। सो यहाँ तपाईँले हेर्नुभयो नर्मली फस्फरस रिमुभल यदि हामीले गर्ने हो भने युनिट होइन युनिट एन एनारोबिक रियाक्टर एन्ड द्याट इज फलोड बाई अ एरोबिक tank है। सो दिस इज अ टिपिकल भनौँ न रियाक्टर कन्फिगुरेसन चाहिँ यस्तो हुन्छ। सो अब यो वेन देयर इज अ इलेक्ट्रोन एक्सेप्टर, सो आइदर लेट्स से इफ देयर इज अ अक्सिजन ओर नाइट्रेट भनेपछि एनोक्सिक कन्डिसनमा चाहिँ पुगेपछि अब यो अथवा अक्सिक कन्डिसनमा अब के हुन्छ त, उसले अब जुन स्टोर भएको PHA जुन मोलिकुल छ त्यसलाई अब इनर्जी रिजर्भको रूपमा युज गर्छ र वेस्ट वाटरमा भएको जुन अघि रिलिज भएको जुन फस्फरस छ त्यो फस्फरसलाई पोलिफस्फेटको फर्ममा चाहिँ अब के गर्छ त, इट स्टोर्स है।
सो अब यसलाई तपाईँको चाहिँ इपिबिआर प्रोसेसलाई एक्टिभेट गर्नको लागि यु निड अ 2 कन्डिसन्स हैन. सो फर्स्ट अफ अल वी निड अ सेलेक्टर ट्याङ्क ओर द एनारोबिक कन्डिसन्स followed by aerobic conditions हैन. एन्ड वी निड टु फर्म भिएफए. हामीलाई वेस्ट वाटरमा भिएफएको फर्मेसनलाई एनहान्स गर्नुपर्छ. सो यदि हामीसँग यो दुईवटा कन्डिसन चाहिँ हामीले रियाक्टरमा डिजाइन गऱ्यौँ भने के हुने भयो त. सो इट इन्स्योर्स द्याट होइन देयर मे बी अ enhance biological phosphorus removal process is there. So if you remember अघि हामीले चाहिँ नाइट्रोजन रिमुभलको चाहिँ कुरा गर्दाखेरि we talked about the A2O processes हैन. हामीले चाहिँ A2O प्रोसेसको कुरा गरेका थियौँ. हामीले चाहिँ 4 स्टेज चाहिँ बार्डेन-फो प्रोसेसको, त्यसैगरी 5 स्टेज बार्डेन-फो प्रोसेसको. So all these processes they have a anaerobic selectors for PEOs को ग्रोथको लागि. You can do the both like enhanced biological phosphorus removal and the nitrogen removal in the same wastewater treatment plant. यो भनेको अब phosphorus removal को लागि छुट्टै ट्याङ्क चाहिन्छ भन्ने होइन, but you just need one, at least one selector ट्याङ्क चाहिँ चाहियो जसमा चाहिँ तपाईँको एनारोबिक कन्डिसनमा भिएफए को प्रोडक्सन हुनु पर्यो. र भिएफए को प्रोडक्सनले गर्दा जुन पिएओज अर्गानिजम हुन्छ यसले गर्दाखेरि के हुनु पर्यो त एक किसिमको पोलिफस्फेट एक्युमुलेटिङ अर्गानिजमको ग्रोथ चाहिँ फेसिलिटेट हुने गरी चाहियो. सो अब के हुन्छ त द मेजर प्रिरिक्विजिट इज लेट्स से यु हेभ अ लेट्स से दि सिओडी हैन. इनलेटमा तपाईँको टोटल सो इट सोज डिफ्रेन्ट कन्सन्ट्रेसन है. लेट्स से तपाईँको चाहिँ पिएचए पोलिहाइड्रोक्सी अल्कालोनोएट एन्ड दि फस्फेटको कन्सन्ट्रेसन है, पोलिफस्फेटको र ग्लाइकोजेन है. अब यो किसिमको यो ग्लाइकोजेन र यो पिएओ भने जस्तै तपाईँको चाहिँ जिएओ भन्ने पनि हुन्छ. सो दोज आर दि ग्लाइकोजेन एक्युमुलेटिङ अर्गानिजम. नर्मल दे डु कम्पिट विथ इच अदर है. यो जिएओज र पिएओ चाहिँ कम्पिट गरिरहेको हुन्छ फर दि डिफ्रेन्ट पाथवेज होइन. बट लेट्स फोकस अन दिस पिएओज. यो पिएओजको चाहिँ यहाँ हेर्नुभयो भने के हुन्छ त. सो स्टार्टिङमा लेट्स से दिस इज द कन्सन्ट्रेसन, स्टार्टिङ कन्सन्ट्रेसन है. बिफोर लेट्स से हामीसँग एनारोबिक रियाक्टर छ र एन्ड देन फलोड बाई एरोबिक रियाक्टर है. अब यहाँ हेर्नुभयो भने सो स्टार्टिङ एनारोबिक कन्डिसनमा देयर इज अ प्रोडक्सन अफ भिएफए विच इज सब्सिक्वेन्टली कन्ज्युम बाई दि पिएओज. पिएओजले भिएफएलाई केमा कन्भर्ट गरिदिन्छ, यसलाई पिएचएमा कन्भर्ट गरिदिन्छ अन्डर एनारोबिक कन्डिसन. एन्ड देन देयर इज अ रिलिज अफ तपाईँको पोलिफस्फेट पनि के हुन्छ त त्यो गरिराख्दाखेरि पिएचएमा चाहिँ अब यहाँ हेर्नुभयो भने होइन द पिएचए कन्सन्ट्रेसन इन्क्रिजेस. हियर द रेड लाइन सोज द्याट दि पिएचए को कन्सन्ट्रेसन इज इन्क्रिज है. पिएचए को कन्सन्ट्रेसन इन्क्रिज एट द एक्सपेन्स अफ पोलिफस्फेट. किनभने पोलिफस्फेट चाहिँ अब इनर्जी रिजर्भको रूपमा तपाईँको युज हुने भयो. त्यसलाई इनर्जी रिजर्भको रूपमा उसले कन्ज्युम गर्ने भयो र सेलमा भएको अथवा वेस्टरमा भएको होइन पोलिफस्फेटलाई युज गरेर इट युजेस इट एज अ सोर्स अफ इनर्जी एन्ड देन दि इट एक्युमुलेट्स दि पिएचए है. पिएचएको लेट्स से दिस इज अ स्ट्याग्नेसन. किन यहाँ स्ट्याग्नेसन किन भने बिकज देयर इज अ लिमिट होइन, देयर इज अ लिमिट फर एक्युमुलेसन. अब यो पनि मेबी सो मेबी तपाईँको चाहिँ 38%सम्म 50%सम्म होला एट म्याक्सिमम टोटल सेल ड्राई सेल वालको. अनि त्यसपछि स्ट्याग्नेसन हुन्छ होइन. यु क्यान अल्सो सी द्याट दि कन्सन्ट्रेसन अफ पिएओज अल्सो सम सर्ट अफ होइन तपाईँको एनारोबिक कन्डिसनमा चाहिँ इन्क्रिज. किन यो इन्क्रिज हो त भन्दाखेरि पोलिफस्फेट चाहिँ जुन ब्रेकडाउन हुन्छ इट बिकम्स अ फस्फेट होइन. फस्फेटको फर्ममा ब्रेकडाउन. द्याट्स वाइ द कन्सन्ट्रेसन अफ फस्फेट इज इन्क्रिज. अर्थोफस्फेटको कन्सन्ट्रेसन पनि यहाँ इन्क्रिज भएको छ. सो वेन इट इन्टर्स दि एनोक्जिक ओर एरोबिक कन्डिसन वेन देयर इज अ प्रेजेन्स अफ अक्सिजन ओर नाइट्रेट यहाँ भएपछि वेन दे आर प्रेजेन्ट एज एन इलेक्ट्रोन एक्सेप्टर. अब के हुन्छ त अब जुन यो प्रोडक्सन भएको पिएचए छ यो चाहिँ अब इनर्जी रिजर्भको रूपमा युज हुन थाल्छ होइन. एन्ड देन दि पिएओज नाउ दे स्टार्ट टु एक्युमुलेट दि फस्फोरस सरी फस्फेट. फस्फोरसलाई चाहिँ पोलिफस्फेटको फर्ममा एक्युमुलेट गर्न थाल्छ. यु क्यान सी दि डिक्रिज कन्सन्ट्रेसन अफ फस्फेट फ्रम दि वेस्ट वाटर है. सो यु हेभ बोथ चाहिँ तपाईँको चाहिँ पोलिफस्फेट र को चाहिँ इन्क्रिज र पिएचए र फस्फेटको चाहिँ डिक्रिज. सो अब पोलिफस्फेट र पिएचए भनेको चाहिँ यो दिस इज इन्ट्रासेलुलर भयो है, सेल वालभित्र हुने कम्पाउन्ड भयो भने फस्फेट दिस इज इन द सोलुबल फर्म इन वेस्ट वाटर है. यो चाहिँ वेस्ट वाटरमा भएको फस्फोरस भयो होइन. सो यसरी चाहिँ तपाईँको चाहिँ दुईवटा कम्बिनेसन दुईवटा प्रोसेसको कम्बिनेसनबाट
you can see the how the phosphorus gets removed from the wastewater. So okay, so you can see this यहाँ चाहिँ अब के under anaerobic conditions you have a तपाईँको decreased PFA को production while decrease तपाईँको चाहिँ polyphosphate को production while increase soluble form of phosphate phosphorus चाहिँ or phosphate is increased हैन. So intracellular PHA also चाहिँ के हो त PHA को concentration is also increased because the polyphosphate decrease हुँदाखेरि अब जति पनि VFA लाई VFA is stored as PHA. Right? VFA is stored as PHA. So let's see this diagram. यहाँ चाहिँ तपाईले जुन cell को you can see the PA को चाहिँ cellularic यो चाहिँ cell wall को चाहिँ your microscopic image you can see. So here you can see that the PHA. अब यो भनेको कुन चाहिँ स्टेजमा होला त? So maybe this looks like the cell is from the aerobic stage. You can see that the तपाईको PHA को storage एकदम कम छ, PP polyphosphate को storage एकदम maximum छ हैन. So if you have like get the anaerobic condition मा लिनु भयो भने यहाँ के हुन्थ्यो होला त? So that PP को storage may be small and then the yes, anaerobic condition ma you may have a very small. At the end of anaerobic stage PP को storage को चाहिँ कम while the PHA को storage चाहिँ बढी हैन. So यस्तो खालको slot चाहिँ maybe you may achieve, right? So हैन दुईटा prerequisite के चाहिने रहेछ त? You need a formation of VFA because you need VFA for PHA को production, and then you need an anaerobic condition for the for selecting the PAOs हैन. Those two conditions are required. So अब aerobic condition मा के हुन्छ त भने you have a decrease in the PHA or magnesium phosphate को concentration gets decreased inside the cell है. त्यसैगरी तपाईको चाहिँ polyphosphate को चाहिँ अब concentration gets increased. So all the phosphate soluble जुन phosphate छ अब this is stored by PAOs as a polyphosphate. So this is how तपाईको चाहिँ phosphorus gets removed in the from the process. अब यो process पनि अब तपाईको कुन बेलामा त maximum हुन्छ त भने when you have a anaerobic conditions followed by a aerobic condition. So again the same thing is explained diagram बाट चाहिँ यहाँ देखाएको छ. So के हुन्छ त under anaerobic conditions you have a fermentable COD हैन. So in this anaerobic condition there should be no nitrate, neither nitrate should be there nor oxygen. अब यो यसले चाहिँ फेरि के गर्छ त अब यसको चाहिँ ग्रोथलाई इनिबिसन गर्छ र ठ्याक्क उल्टो रिएक्सन हुन्छ फेरि त्यहाँ चाहिँ नाइट्रेट र अक्सिजन छ भने हैन. So neither anoxic nor oxic condition should be there. So अब fermentable COD अब यो fermenting organism ले हैन एसिटेट र प्रोपाइनेट अथवा यसलाई चाहिँ you can call it a VFA मा कन्भर्ट गर्छ, and then VFA is converted by PAOs into PHA, and then so अब यो गर्दै राख्दाखेरि so there may be a यो glycolysis को चाहिँ one of the pathways is used. So there is a production of energy there, and then so this occurs यो energy चाहिँ कहाँबाट रिलिज हुन्छ त? by यो polyphosphate को breakdown बाट. Polyphosphate को breakdown बाट अब यहाँ के हुन्छ त? This is released as soluble phosphorus. So this is the anaerobic conditions है. अब aerobic condition मा okay, I think this is the anaerobic reactor. So अब कतिपय केसमा कस्तो खालको चाहिँ PHA PHB फर्मेसन हुन्छ? अघि मैले पोलिहाइड्रोक्सी ब्युटिरेट को कुरा गरेँ अथवा पोलिहाइड्रोक्सी भ्यालेरेट को कुरा गरेँ. सो इट डिपेन्ड्स अन वाट टाइप्स अफ VFA इज फर्म. तपाईको चाहिँ ब्युटिरेट इफ इट इज ब्युटिरेट ओर ब्युटिरेट एसिटेट इज फर्म. सो मेनली इट क्यान बी इट क्यान कन्भर्ट PHA चाहिँ तपाईको कस्तो फर्ममा हुन्छ त? PHB को फर्ममा हुनसक्छ, 4 कार्बन कम्पाउन्डको फर्ममा हुन्छ. इफ इट इज लेट्स से 2 एसिटेट मोलिक्युल्स बाट चाहिँ सिन्थेस अथवा भन्नुको चाहिँ एसिटेट र प्रोपाइनेट बाट सिन्थेसाइज भने यु क्यान ह्याभ अ PHB. So this is a polyhydroxy valerate हैन. So this PHA can be PHA चाहिँ भनौं न intracellular यो चाहिँ compound storage can depend on the type of VFA present in the in your after the end of the anaerobic तपाईको चाहिँ anaerobic fermentation मा चाहिँ कुन चाहिँ pathway त्यसले follow गर्छ भन्ने कुरामा डिपेन्ड हुन्छ हैन. So it is very
since यो चाहिँ एकदम स्लो प्रोसेस बिकज इट्स अ anaerobic reactor. So and then it is a determining step चाहिँ साइजको पनि anaerobic reactor को चाहिँ ओभरअल प्लान्टको चाहिँ रियाक्टरको चाहिँ साइज डिटर्माइनिङ स्टेप इज अल्सो इज बिकज अफ द स्लोअर काइनेटिक्स लाइक हामीले चाहिँ नाइट्रिफिकेसनमा we said that the ammonia oxidizing microorganism, it is the most determining step भनेर भने जस्तै अनि यसमा चाहिँ अब यो एनारोबिक ट्याङ्क इज दि रियाक्टर इज दि डिटर्माइनिङ यसले चाहिँ टोटल रियाक्टरको साइज चाहिँ डिटर्माइन गर्नु भनेपछि तपाईँलाई एनारोबिक र एरोबिक छ भने यु निड अ भेरी लार्ज एनारोबिक रियाक्टर होइन ओके सो अब वाट ह्यापन्स वेन देयर इज अ एरोबिक रियाक्टर सेकेन्ड स्टेजमा जाँदाखेरि के हुन्छ त सो यो जुन लिक्विडमा भएको सोलुबल फस्फोरस छ अथवा फस्फेट भनौँ त्यो चाहिँ अब के हुन्छ त इट इज एकुमुलेटेड एज पोलिफस्फेट होइन एट द एक्सपेन्स अफ पिएचए जुन यसलाई चाहिँ इन्ट्रासेलुलरिक जुन अर्ग्यानिक म्याटर जुन भिएफएको फर्ममा स्टोरेज भएको थियो होइन त्यो चाहिँ अब त्यसले त्यसबाट चाहिँ त्यसको ब्रेकडाउनबाट जुन इनर्जी रिलिज हुन्छ त्यो इनर्जी युज गरेर अब के गर्छ त सो पोलिफस्फेट चाहिँ accumulate हुन्छ सो इन दिस वे योर फस्फेट विच इज प्रेजेन्ट इन दि वेस्ट वाटर होइन जुन चाहिँ लार्ज क्वान्टिटीमा यु क्यान सी फ्रम दिस डायग्राम सो दि टोटल फस्फेट चाहिँ सोलुबल फस्फेट जुन चाहिँ इन्क्रिज भएको छ वेस्ट वाटरमा सो दिस गेट्स होइन कन्भर्टेड इन्टु दि पोलिफस्फेट सो विच इज स्टोर्ड इनसाइड दि ब्याक्टेरिया सेलमा चाहिँ त्यो स्टोर हुने भयो ओके So this is the mechanism, how the PAOs accumulate or remove the phosphorus from the wastewater. So this is one of this is the pathway. So यसको लागि चाहिँ हामीले जस्तै when we discuss about the organic matter removal, so our focus was only on the COD को पनि तपाईँको पार्टिकुलेट कति हो होइन अनबायोडिग्रेडेबल सोलुबल फ्र्याक्सन कति हो होइन सो our interest was there. So अब त्यसै गरी हामीले when we talk about the nitrogen removal then we say like total nitrogen कति हो भन्ने कुरा हामीले TKN को कुरा we started there होइन that is different forms of nitrogen को measurement ammonia को कुरा होइन so we talked about these things but अब biological phosphorus removal को कुरा गर्दाखेरि since this let's say you put this slide मा we say that the okay so this slide so here what this says is so the accumulation of phosphorus it depends on the your readily biodegradable COD mass. So why? Because you need to convert the readily biodegradable COD into the PHA. So कति VFA available हुन्छ कति RBCOD available हुन्छ for its conversion into PHA र अल्टिमेटली त्यसको एक्सपेन्समा कति पोलिफस्फेट एकुमुलेट हुन्छ भन्ने कुरा इट डिपेन्ड्स अन द्याट्स वाइ के रहेछ त भने यो तपाईँको चाहिँ नाइट्रोजन सरी फस्फोरसको रिमुभलको कुरा गर्दाखेरि सो द इम्पोर्टेन्ट वेस्ट वाटर क्यारेक्टरिस्टिक्स इज दि आरबिसिओडी रेडिली बायोडिग्रेडेबल सिओडी अथवा फर्मेन्टेबल सिओडीको फ्र्याक्सनेसन को डिटेल चाहिँ वी निड द्याट है सो आरबिसिओडी अथवा रेडिली बायोडिग्रेडेबल सिओडी भनेको के हो त द्याट इज सोलुबल फर्म अफ that is a soluble form of biodegradable COD होइन so that you can call it as a RBCOD होइन तपाईँको चाहिँ so that is a major fraction of RBCOD भनेको soluble biodegradable COD को फ्र्याक्सनले कभर गर्ने भयो होइन okay so you can see that the fractionation of COD in wastewater right तपाईँको unbiodegradable soluble COD भयो so which is not our interest त्यसैले bio unbiodegradable particulate COD भयो होइन त्यसै गरी mainly biodegradable within the biodegradable COD you have a particulate COD as well as the soluble form of the biodegradable COD होइन so this soluble biodegradable COD ले के हुन्छ त it forms the fermentable अथवा fermentable COD को major fraction gets converted from this soluble biodegradable COD होइन अब तपाईँको चाहिँ readily biodegradable COD को पार्टिकुलेट जुन COD हुन्छ यसलाई चाहिँ इट निड्स सम टु अन्डरगो दि हाइड्रोलाइसिस एन्ड देन ओन्ली होइन देयर इज तपाईँको चाहिँ एसिडिफिकेसन भएर देन ओन्ली यु हेभ अ फर्मेसन अफ दि भिएफए होइन भिएफएको फर्मेसन हुन्छ एन्ड देन अब यो चाहिँ के हुन्छ त दिस इफ दिस तपाईँको चाहिँ यो भिएफए
को कन्सन्ट्रेसन गेट्स भनौँ न यो भिएफए गेट्स अपटेक बाई दि पिएओस होइन यो पिएओले चाहिँ यसलाई अपटेक गर्ने हुन्छ होइन यो पिएओले अपटेक गर्छ र यो पिएओले चाहिँ यसमा अपटेक गरेर के हुन्छ त इट कन्भर्ट्स इट इन्टु द स्टोरेज मेटेरियल होइन यसमा चाहिँ जुन अघि हामीले कुरा गऱ्यौँ जुन पिएचएको स्टोरेजको रूपमा यसले कन्भर्ट गर्ने भयो र के गर्छ त यसले होइन देन इट अन्डर दि एरोबिक कन्डिसन्स के हुन्छ त सो इट एकुमुलेट्स दि फस्फरस सो अप टु 0.38 मिलिग्राम अफ फस्फरस पर मिलिग्राम अफ भिएसएस चाहिँ यसले एकुमुलेट गर्ने भयो सो अब यसलाई फर्दर कहिलेकाहीँ के हुन्छ त यो एकुमुलेट गरेको फस्फरस अल्सो इट गेट्स इन्डोजिनस डिके होइन इन्डोजिनस डिकेको मासमा पनि यु मे ह्याभ सम फस्फरस सो भनेपछि अब हामीले टोटल भिएसएसको कुरा गर्दाखेरि टोटल भिएसएसमा के हुनसक्छ त त्यसमा बी एक्टिभ फ्र्याक्सन एक्टिभ भायबल सेल होला र डिके को चाहिँ सेल पनि हुनसक्छ सो सो अराउन्ड लाइक 0.03 टोटल डिकेड मासमा सो मेबी दिस इज द फ्र्याक्सन अफ दि phosphate that may get accumulated into the decayed biomassमा चाहिँ accumulation भयो सो अब यो चाहिँ नर्मल तपाईँको चाहिँ ओएचओसको चाहिँ पाथवे यहाँ देखाएको छ होइन ओएचओको पाथवेले हाउ इट कन्भर्ट्स दि अदर फ्र्याक्सन अफ दि or how it competes with the तपाईँको चाहिँ पिएओसँग होइन आरबिसिओडीको लागि कसरी कम्पिट गर्छ भन्ने कुरा पनि देखाएको छ होइन सो यु क्यान सी द्याट दि सो मेबी दिस पाथवे मे गेट इनिभिटेड ड्युरिङ दि एनारोबिक कन्डिसन्स होइन सो विच फेवर्स मोर दि ग्रोथ अफ दि पिएओसको ग्रोथ चाहिँ बढी फेभरेबल हुने भयो सो अब यो किन यसले चाहिँ ओएचओसले चाहिँ एनारोबिक कन्डिसन्समा चाहिँ युटिलाइज गर्न सक्दैन होला त लगाउनु छ Okay. So if you remember electron donor र एक्सेप्टर को कन्सेप्ट है हामीलाई तपाईको तीनटा प्रोसेस को डिफरेन्स हामीले भनेको थियौं है तपाईको चाहिँ एनाएरोबिक है तपाईको चाहिँ अक्सिक र एनअक्सिक प्रोसेस है तपाईको चाहिँ एनाएरोबिक मा के हुन्छ त देयर इज नो प्रेजेन्स अफ नाइदर नाइट्रेट नाइदर अक्सिजन एज एन इलेक्ट्रोन एक्सेप्टर हैन सो अब यहाँ इलेक्ट्रोन डोनेट केले गर्छ भनेर भनेको थियौं त अब अक्सिकमा के हुन्छ त यु हेभ अक्सिजन इज देयर एनअक्सिकमा नाइट्रेट इज देयर सो भनेपछि यहाँ भएको भिएफएलाई कन्भर्ट गर्नलाई अर्डिनरी हेटेरोट्रोपिक अर्गानिजमलाई के चाहिने रहेछ त युनिट आइदर हैन तपाईको अक्सिजन यदि डिनाइट्रिफायरहरु छ भने नाइट्रेट भयो भने पनि हुन्छ हैन दे क्यान कन्ज्युम भिएफए तर के त विच इज नट द केस हियर सो अब यो केसमा के हुन्छ त भने दि हेटेरोट्रोप दे क्यानट अपटेक दि दे क्यानट युटिलाइज दि भिएफए सो यसलाई चाहिँ त्यही भएर एनारोबिक कन्डिसन्स हामीले दियौँ भने के हुन्छ त ओएचओसले कम्पिट गर्न सक्दैन सो दिस इज हाउ वी सेलेक्ट दि पिएओसको चाहिँ सेलेक्सन र उनीहरूलाई सर्भाइभल गर्ने जुन मेकानिजम हामीले जुन प्रोभाइड गर्छौँ सो दिस इज हाउ वी डु इट है वेस्टबाट सो बाई प्रोभाइडिङ द एनारोबिक ट्याङ्क्स ओके र कतिपय केसमा यो भिएफएलाई जुन तपाईँको एनहान्स बायोलोजिकल फस्फोरस रिमुभललाई एनहान्स गर्नलाई क्यान सी द्याट समटाइम्स यु मे एड दि एक्सटर्नल सोर्स अफ भिएफए ओर फर्मेन्टेबल सिओडीलाई एड पनि गर्ने गरिन्छ है सो यु क्यान सी द्याट दि अब तपाईँको चाहिँ यो र कतिपय केसमा के पनि गरिन्छ त भने यो जुन प्राइमेरी स्लजलाई फर्मेन्ट गरेर यसलाई चाहिँ फर्मेन्ट गरेर यसको सुपर न्याट्रेन्टलाई पनि यो एनारोबिक रियाक्टरमा पास गरिन्छ यसरी पनि तपाईको चाहिँ के त यो जुन भने जुन हामीले आरबी को जुन फ्र्याक्सन हुन्छ यो पनि बढाएर दिस इज हाउ यु क्यान डु इट अब यहाँ हेर्नुहुन्छ नि यो चाहिँ अब किसिमको इबिपिआर प्लस केमिकल प्रिसिपिटेसन दुइटै युज गरेको छ यहाँ चाहिँ एएलएफएसिए तपाईँले देख्न सक्नुहुन्छ सो वाइ दे हेभ डन इट इज सो दे हेभ कम्बाइन दि बोथ एनहान्स बायोलोजिकल फस्फोरस रिमुभल एज वेल एज दि केमिकल प्रिसिपिटेसनलाई कम्बाइनली गरेको छ है ओके सो त्यसै यो इफ यु क्यान गेस वाट इज दिस प्रोसेस सो दिस इज अलमोस्ट लाइक तपाईँको ए स्क्वायर ओ जस्तै प्रोसेस हो यो है यो चाहिँ देयर इज एनारोबिक प्रोसेस देयर इज एनअक्सिक प्रोसेस एन्ड देयर इज अ एरोबिक प्रोसेस सो दिस इज अ प्री एनअक्सिक
denitrification process हो. So there is an anaerobic tank for selecting the PAOs हैन. अब यो एनर्जिक कन्डिसनमा गएपछि के हुन्छ त, सो त्यो फस्फेट्स चाहिँ पोलिफस्फेटको फर्ममा आइदर एनर्जिक ट्याङ्कमा एन्ड एरोबिक ट्याङ्कमा, सो इट इज एकुमुलेटेड हैन. सो त्यसै गरी अब फर्दर चाहिँ यहाँ केमिकल प्रिसिपिटेसन यदि एभाइलेबल रिमेनिङ फस्फरसलाई यसरी पनि अप्टिमाइजेसन गरेको छ. सो वी क्यान डु इट द केमिकल्ली कम्बाइन र बोथ चाहिँ तपाईँको फस्फरस EBPR चाहिँ कम्बाइनली गरेको छ. बट इट इज नट निडेड है. यु क्यान ओन्ली ह्याभ अ EBPR को प्रोसेस मात्र स्ट्यान्ड अलोन is maybe sufficient है कतिपय केसमा तपाईको डिपेन्डिङ अन दि न्युट्रिएन्ट रिक्वायरमेन्ट. बट इट जस्ट सोज द कम्बाइन तपाईको कतिपय केसमा स्ट्रिन्जेन्ट फस्फरसको लिमिट छ भने यु क्यान कम्बाइन दि टु प्रोसेसेस. ओके, सो फार स्पेसली फस्फरस रिमुभलमा केही क्वेसन छ भने प्लिज, जुन यसको प्रोसेसमा माइक्रोबायोलोजीमा है. ओके, सो लेट्स समराइज. सो हामीले के कुरा गऱ्यौँ त, फस्फरस रिमुभल केमा डिपेन्ड गर्दो रहेछ, हाउ मच RBCOD इज एभाइलेबल. सो त्यसमा चाहिँ किन त, because how much RBCOD is, because that is correlated with the BFA, and how much BFA is there, it determines the how much PHA is stored, and when how much like more the storage of the PHA, so at that expense more will be your polyphosphate accumulation. So that means more phosphorus gets removed from the wastewater. So that's why RBCOD ma depend गर्ने कारण, or the reason is that. And then the two conditions that is required are for the phosphorus removal is, the first one is you need an anaerobic selector for converting the, you need an anaerobic selector for selecting the PAOs, and then you need the formation of BFA in the anaerobic process. These two conditions भयो भने के हुन्छ त, you have a, so under anaerobic conditions you have the product produced BFA gets converted into PHA, and then you during that जुन यो कन्भर्जन को जुन यसलाई चाहिने एनर्जी चाहिँ पोलिफस्फेट को ब्रेकडाउनबाट यो अवेलेबल हुन्छ र पोलिफस्फेट ब्रेकडाउन भएर के हुन्छ त, वेस्ट वाटरमा फस्फेट सोलुबल फस्फेट को फर्ममा बन्छ. र अब अन्डर when the PAOs gets जुन सोलुबल फस्फरसलाई पोलिफस्फेटमा एक्युमुलेट गर्छ र डुइङ द्याट द एनर्जी इज हैन, they get energy from the breakdown or of the energy reserve material like polyhydroxy alkylamide बाट यसले लिन्छ. र and then this shows the fractionation of the different COD fractions र OHOs ले कसरी त्यसलाई कम्पिट गर्छ भन्ने कुरा. अब OHOs ले BFA को एक्युमुलेसन युटिलाइजेसनलाई किन कम्पिट गर्न सक्दैन, बिकज in anaerobic condition there is no source of electron acceptor, because it needs an electron acceptor. Ordinary heterotrophic organism like तपाईलाई electron acceptor either nitrate चाहिन्छ अथवा oxygen चाहिन्छ. Since it is not available, so anaerobic condition मा हामीले के गर्ने भयो त, सिलेक्सन गर्ने भयो. So in any case let's say तपाईले यसलाई जुन नाइट्रेट को रिसर्कुलेसन यहाँ गरिदिनु भयो भने so there won't be any phosphorus removal है. so अब हामीले त्यो कुरा पनि विचार गर्नु पर्यो, because when you have a nitrate or oxygen there in the this first tank के हुन्छ तपाईको PHA को जुन फर्मेसन हुन्थ्यो BFA बाट त्यो हुन पाउँदैन. अब BFA लाई चाहिँ के हुन्छ त, तपाईको माइक्रो अर्गानिजम OHO ले आफ्नो ग्रोथ र मेटाबोलिजमको लागि युज गर्दैछ हैन. ओके, okay, this shows the combined chemical precipitation combined with the biological phosphorus removal. Okay. Okay. So there are several conditions that is needed to optimize the biological phosphorus removal.
So the first one is the oxygen entrainment अथवा इलेक्ट्रोन एक्सेप्टरको चाहिँ इन्क्रोचमेन्ट should be minimized. Like I mentioned before, तपाईँको यो फर्स्ट रियाक्टरमा के हुनु पर्यो त it's not have a increment of either oxygen or nitrate in the anaerobic reactor. So that is the first condition. So अब यो भयो भने and then for this purpose अब के हुनु पर्छ, there should not be अब तपाईँको मिक्सिङ गर्दाखेरि vortex formation भयो भने के हुन्छ त atmospheric oxygen gets entrained into the anaerobic reactor हैन. And then also तपाईँको वेस्ट वाटरको चाहिँ अब यसको लागि तपाईँको वेस्ट वाटरमा एरिएटेड ग्रिड च्याम्बर छ भने you have to be careful. Normally that should be avoided if you want to have an anaerobic reactor हैन. त्यो तपाईँको चाहिँ अब इन्ट्रान्समा सकेसम्म एरिएसन हुने कन्डिसन should be avoid हैन. So like the pump lifting गरेको हैन. So these sort of pumps sometimes dissolve the oxygen into the wastewater. So यसलाई avoid गर्नु. And then also the nitrate अथवा nitrite को entrainment also should be avoided. किनभने अब त्यहाँ फेरि डिनाइट्रिफिकेसन हुन थाल्छ. फेरि त्यहाँ के हुन्छ VFA भनेको एकदम इट्स अ भेरी गुड सबस्ट्रेट हैन. सो एक किसिमको प्री एनोक्सिक डिनाइट्रिफिकेसन भइदिन्छ त्यहाँ instead of the PA को चाहिँ selection. So यसलाई पनि अभोइड गर्नु पर्यो. And then the third one is the maximize the BFA addition. So like you can see in this diagram. So कतिपय केसमा प्राइमरी स्लजलाई फर्मेन्ट गरेर पनि यसको सुपर नाइट्राइनलाई फिड गर्न सकिन्छ. That will increase the fraction of RbCOD and that will maximize the phosphorus removal. भनेपछि तपाईले external source of BFA पनि एड गर्न सक्नुहुन्छ है. So those stream that may have high organic carbon, or you can formate the primary sludge, or maybe itself तपाईँको large anaerobic reactor भयो भने that will provide a sufficient time for the fermenting organism to prevail. And the fourth one is the is to capture the phosphorus in the effluent. So normally यो कसरी गरिन्छ त? So by solid liquid separation. So भने secondary clarifier बाट है. So we can trap the remove the अब त्यो कतिपय केसमा तपाईको if you have done the chemical precipitation along with the biological phosphorus removal, so यसको केसमा further particles लाई के पनि गर्ने गरिन्छ त? So sand filtration बाट पनि you can remove some of the fraction है. So त्यसको लागि you can use the either pre, co or post precipitation. So maybe this is done after the secondary, this is done in the PST, and then this is done in the aeration tank. So different treatment units you can dose the coagulants for the phosphorus removal. Okay, so and then finally the maximize the pre-uptake and use for the cell synthesis. So for this you need to minimize the SRT for maximum sludge production, because when you have the maximum high SRT, you have a lower sludge production is low. You have a lower sludge production because decay is high. We want to avoid the decay. So हामीसँग अब EBPR, when you have EBPR process, normally अब यो एक्सटेन्डेड एरिएसनमा हो भने फेरि के हुन्छ त तपाईको यो एक्युमुलेट भएको phosphorus again during lysis they gets released into the wastewater. So we want to avoid that. So that's why lower or minimize minimum SRT are normally used. So let's see the different configurations for the EBPR processes. So normally actually this is not a biological phosphorus removal process. This is a chemical phosphorus stripping process. So you can see that secondary sludge secondary sludge मा चाहिँ भएको जुन phosphorus छ त्यो phosphorus लाई चाहिँ यहाँ acetate dose गरेर you have a liming dose गरेर के त phosphorus को precipitates are formed. So this is, you can call this as a side stream process. अघि पनि मैले अलिकति फोर्स ट्युबको बारेमा तपाईहरुलाई भने. So this is a more like a side stream process for the removal. अब यो कतिपय केसमा you can like put a AD here. यो चाहिँ secondary sludge लाई चाहिँ यहाँ digest गरेर
है अब यो चाहिँ प्राइमेरी स्लजलाई पनि यहाँ हालेर फाइनली यसको एफ्लुएन्टलाई पनि यु क्यान हेभ अ स्ट्रिपर ट्याङ्क फर रिमुभिङ फस्फरस है यसरी पनि फस्फरस रिमुभ गर्न सकिन्छ सो दिस इज मोर लाइक a side stream remover. And then the three-stage Baden-Fo or the A square O process, and you have anaerobic reactor, anoxic, followed by a large aerobic reactor. Okay? So this is a combination, a very typical combination for biological nitrogen removal. Like a very typical combination. We can have a five-stage Baden-Fo. So in a 5-stage or 5-stage Baden-Fo process you have the anaerobic reactor first, followed by a denitrifying reactor, or that follows the aerobic reactor, and then these two reactors are to remove the you cannot remove all the nitrate, denitrify गर्न नसकेको nitrate लागि तपाईको अर्को एडिसनल एनर्जिक रिएक्टर र कहिलेकाहीँ यो गर्नको लागि यु निड सम सोर्स अफ कार्बन एक्सटर्नल कार्बन सोर्स हाल्नुपर्ने हुन्छ र त्यसको फलोड चाहिँ कम्प्लिट रिमुभल होस् भन्नको लागि फाइनली द रिएरेसन रिएक्टर यसरी दिन्छ सो दिस इज अ typical 5-stage process. The another one is a 4-redox. This is the first. So this mainly only focuses on the only on the phosphorus removal. So you say 4-redox your phosphorus goes removal matra focus karcha. So not the nitrogen removal. So that's why you have only the anaerobic aerobic combination is here. Right? And then the University Cape Town process, UCT process is there. So again, this is a more improvised form of 4-redox process. So 4-redox goes the new thing in the UCT is there is a one anaerobic tank is there. So किसिम goes again A square O process is there, but you have the recirculation. Right? Normally in the A square O you do not have this recirculation, but in the UCT you have a recirculation from the anoxic into the anaerobic into the anaerobic reactor is there. Right? So this is the difference between the normal A square O and UCT process. Right? And then there's another modified UCT, modified University Cape Town process is there. So this is almost like a 4-stage Baden-Fo process. So the only difference here is again that there's a recirculation from your anoxic reactor to your anaerobic reactor. Right? And then there's another Johannesburg process. In the Johannesburg process, you have the sludge coaching underflow. Recirculation is there to your anaerobic reactor. Okay? Influent ko pani the underflow is there. So you have it increases your SRT in this process. The SRT gets increased in this GSB process. You have a higher SRT. There are several like your BFC's process or the enhanced S2 enhanced biological phosphorus removal. The processes are there. Right? So normally your case this is to enhance the our case you have a selector zone. Since this PAO heavier sludge hydrocyclones cyclones use heavier PAOs selection physically mechanisms are also developed. Hydrocyclones it's a mechanical device to water quality engineering what hydrocyclones is. So normally hydrocyclones you have a solids get separated with the liquid heavier sludge like select mechanism. So in this process
यहाँ के हुन्छ त बिकज अल दिस टु इन्हान्स the formation of your के the formation of your PAOs र त्यसै गरी यहाँ पनि हेर्नुभयो भने हैन you have this waste activated sludge recirculated here in the influent अब यसो गर्दाखेरि the advantage of this S2 EBPR process is तपाईको waste activated sludge हैन के हुन्छ त it gets हैन some sort of ferment and then तपाईको VFA को हैन so यहाँ चाहिँ enhanced VFA को प्रोडक्सन हुन्छ है सो एक्सटर्नल तपाईको चाहिँ सोर्स अफ VFA चाहिँ एडिसन गर्नु परेन हैन एन्ड देन इन द सेम केस यु हेभ तपाईको स्लजमा चाहिँ जुन यो सेटलरमा भएको हैन यहाँ जुन फस्फोरस छ सो इट गेट्स हैन यहाँ चाहिँ अब के हुन्छ त यो रिमेनिङ यो पोलिफस्फेट्स गेट्स कन्भर्टेड इन्टु हैन एक्स्ट्रा फस्फोरस and then when it gets into the anaerobic or aerobic reactor ma ke huncha this again polyphosphate ko concentration gets increased so there are several configurations are available so for the bhanam na kasari the main thing is this 6 principles you different forms of your 5 stage 4 stage 3 stage and so all these different your configurations are developed based on these 6 principles so the first one is oxygen go entrainment like kasari kam गर्ने and then the minimize the nitrate ko चाहिँ entrainment like and maximize the VFA ko addition into anaerobic zone हैन so all these things are considered into the this different processes right modified भन्नु अथवा यो चाहिँ A square O process 5 stage 4 stage processes ma okay so the second part is the design part right so until this we cover the mechanism microbial kun चाहिँ mechanism बाट removal हुन्छ and then the different reactor configurations so available configuration so in this design example part so what we do is we like हामीले जुन organic matter को चाहिँ conversion मा चाहिँ हामीले हेरे जस्तै यसमा different COD को fraction so how they get converted into the again हाम्रो चाहिँ जुन बायोमासमा है त्यसै गरी स्लजको प्रोडक्सन भनौँ एक किसिमले त्यसै गरी how much fraction of the RBCOD gets converted is obtained by the PAOs है र फाइनली एफ्लुएन्टमा कति फस्फोरस हुन्छ त सो यो तीनटा कुरा चाहिँ मेजर पार्ट अफ द डिजाइन प्रोसेस फर द फस्फोरस रिमुभल है सो अब यहाँ दिस सोज द टिपिकल इन्फ्लुएन्ट को चाहिँ बायोडिग्रेडेबल COD को चाहिँ डिभिजन बिट्विन द PAOs र OHOs मा सो one thing you must remember is हाम्रो OHO ले unless and until you provide the anaerobic condition so OHO they cannot compete with the PAOs for the VFA है त सो हाम्रो चाहिँ that is the basic conditions required condition हो सो टोटल तपाईको फर्मेन्टेबल VFA अथवा यसलाई चाहिँ इन्फ्लुएन्टमा भएको यस VFA भनौँ यसमा अब यो अलरेडी कन्भर्टेड तपाईको चाहिँ टोटल बायोडिग्रेडेबल COD चाहिँ VFA मा कन्भर्ट भइसकेको छ है सो ओके टोटल ओभरअल तपाईको बायोडिग्रेडेबल COD को फ्लक्स अथवा कन्सन्ट्रेसन सरी नट फ्लक्स कन्सन्ट्रेसन इन द इन्फ्लुएन्ट BOD in the influent अब यसको certain fraction is you have a fermentable VFA हैन certain or the already VFA को फर्ममा हुने हैन and some fraction is the fermentable form which later gets converted into VFA हैन and the fraction out of the fermentable VFA the fraction available for VFA and then that fraction which is consumed by the denitrifiers हैन so तपाईको चाहिँ VFA anaerobic condition मा अथवा तपाईको चाहिँ O2 को प्रेसेन्समा OHO ले कन्भर्ट गर्ने फ्र्याक्सन कति हो त्यसैगरी स्लोली बायोडिग्रेडेबल फ्र्याक्सन तपाईको COD B मा पनि के हुन्छ you may have a particulate fraction and you may have a soluble fraction so soluble fraction भनेको क्विकली तपाईको VFA मा कन्भर्ट होला हैन but particulate fraction slowly biodegradable हुने भयो this may not get converted into VFA हैन तपाईको चाहिँ anaerobic tank मा यो कन्भर्ट नहुन सक्छ so maybe this may be obtained by the
OHOs यसले कति फ्र्याक्सन चाहिँ सो टोटल COD को चाहिँ बायोडिग्रेडेबल COD को कति फ्र्याक्सन PAO मा जान्छ र कति फ्र्याक्सन OHO ले कन्भर्ट गर्छ भन्ने कुराले के को डिटरमाइन गर्छ त तपाईको फस्फोरसको एक्युमुलेसनलाई डिटरमाइन गर्छ है ओके सो आई थिंक नेक्स्ट विक है तपाईको हाम्रो इन्टरनल फर्स्ट हाफमा सकिएपछि देन इन द सेकेन्ड हाफ विल डू दिस यो चाहिँ हामीले फिजिकली यो एक्जाम्पल गरौँला बट लेट्स सी दि हामीले चाहिँ अहिले यसको प्रोसिजरको मात्र हामी डिस्कस गर्छौँ अहिले यो भर्चुअली चाहिँ सो हामीले के गर्नु पर्यो त इन एडिसन हामीले चाहिँ अर्ग्यानिक म्याटर रिमुभल बाहेक थप गर्नु पर्यो भने फर्स्ट अफ अल वी निड टु क्यारेक्टराइज दि तपाईको चाहिँ BCOD लाई फर्दर RBCOD भनौँ सोलुबल फ्र्याक्सनमा पार्टिकुलेट फ्र्याक्सनमा क्यारेक्टराइज गर्नु पर्यो हैन सो हामीले and then the second part is we need to know the viभिन्न forms of the nutrient fraction how much is there and then the second part is the what kind of configurations are required because this determines your SRT है अब तपाईको SRT configuration ले SRT पनि determine गर्छ also it depends on your whether you want to have a nitrification or not because if you have a nitrification then maybe you need to consider at least the minimum sludges required for the nitrification multiplied by your safety factor so that will be the SRT you take for the for designing the phosphorus removal as well and obviously and then the temperature is there because that affects your minimum SRT for the nitrification as well as the endogenous decay लाई पनि अथवा endogenous respiration लाई पनि affect गर्ने हो so okay so then your readily biodegradable COD is divided into the between the OHOs and PSOs हैन so यसले चाहिँ अब कति फ्र्याक्सन चाहिँ डिवाइड हुन्छ भन्ने कुराबाट then it will help us to know the यसको PAOs को चाहिँ कति फ्र्याक्सन चाहिँ ग्रोथ हुन्छ in comparison with the total VSS भन्ने कुरा हामीलाई थाहा हुन्छ from the VSS and TSS को estimation बाट then we calculate the अब यहाँबाट हामीलाई PAOs र OHO को कन्सन्ट्रेसन बाट अघि हामीले भने चाहिँ जुन X TSS र X VSS is calculated हैन सो हामीले X VSS र X TSS आएपछि के गर्छौं त हामीलाई टोटल मास अफ द स्लज थाहा हुन्छ and then if you divide it by the कति कुन चाहिँ कन्फिगरेसनमा कति हामीले X TSS मेन्टेन गर्ने then you calculate the your के द रिएक्टरको भोल्युम हामीले यसरी क्याल्कुलेट गर्छौं दिस इज द फाइनल पार्ट अफ द हैन हामीले चाहिँ अब के गर्छौं त बायोरिएक्टरको प्रोसेस भोल्युम कसरी क्याल्कुलेट गर्छौं देन we calculate it from the concentration TSS र XTSS or XBSS को estimation बाट हैन सो त्यसैगरी हामीलाई नाइट्रोजन र फस्फोरसको रिक्वायरमेन्ट सिन्थेसिसको लागि पनि क्याल्कुलेट गर्नु पर्यो किनभने टोटल फस्फोरस इन योर एफ्लुएन्ट is determined it is based on the तपाईको एसिमुलेसन भएको कति हो फ्र्याक्सन र प्लस रिमुभल हुन नसकेको कति फ्र्याक्सन हो that is the एफ्लुएन्ट मा कति जान्छ भन्ने हैन सो फाइनली we make a COD को मास ब्यालेन्स हैन whether the mass तपाईको COD को ब्यालेन्स चाहिँ कम्प्लिट भयो कि भएन सो दिस 5 स्टेज चाहिँ यो प्रोसेसमा चाहिँ you will do the design so for this example we take these 4 stage यो Barden 4 process को चाहिँ example sorry this is not the 4 stage this is H2O process यो H2O process को चाहिँ एउटा example हामीले हेर्छौं यो प्रोसेसमा you have an anaerobic reactor followed by a pre-anaerobic denitrification and then finally followed by a aerobic tank है okay so यसमा we use the same effluent characteristics which we used for the जुन ammonia nutrient removal र जुन organic matter को जुन हेरेका थियौं त्यसको सेम हामीले क्यारेक्टरिस्टिक्सहरु युज गर्छौं the only difference is that the फ्रेसको फ्र्याक्सनेसन हैन तपाईको कतिको फ्र्याक्सन चाहिँ SV FA छ कतिको फ्र्याक्सन इज योर फर्मेन्टेबल फ्र्याक्सन कति हो कति फ्र्याक्सन डाइरेक्टली इज इन द फर्म अफ VFA है कति फ्र्याक्सन इज इन योर फ्लुअल अन बायोडिग्रेडेबल यो फर्ममा कति स्टेट कति छ एन्ड देन यो पार्टिकुलेट बायोडिग्रेडेबल COD को फ्र्याक्सन कति छ भने यु नीड अ भेरी भनौं न डिटेल फ्र्याक्सनेसन फर डिजाइनिङ फस्फोरस रिमुभल फेसिलिटी अब यसका केही assumptions अथवा केही डेटाहरु छन् लाइक दि तपाईको कति चाहिँ इनर्ट हुन्छ इन प्रेजेन्ट इन दि
स्लज होइन इपिबिआरको चाहिँ स्लजमा कति पर्सेन्टेज फस्फोरस इज देयर इन पर मिलिग्राम अफ टिएसएस भन्ने कुराहरू. ओके, सो दिस इज अ टिपिकल चन्द्रमाको जोहानसबर्ग कन्फिगुरेसनमा. So we are designing this, doing this design example with the same effluent characteristics which was given in the earlier examples. हाम्रो chapter 3 मा organic matter removal को मा, but the only difference is you have a more detailed fractionation of the COD. So this is the only difference in this example, particular example, right? So अब यसमा the like in the same way the हामीले जुन organic matter removal मा जुन influent total COD को flux calculate गरेका थियौं, त्यसै गरी inert को flux calculate गरेका थियौं, particulate inorganic particulate unbiodegradable matter को flux calculate गरेका थियौं, त्यसै गरी तपाईको the biodegradable COD को flux calculate गरेका थियौं. So all these can be calculated because you have given the flow rate and then you are given the biodegradable fraction. So if you multiply 15 ml with the total biodegradable COD fraction, and which is 585, so you will get the total flux of so next week after the exam on the second half we'll do this example, right? Your nitrogen go example will do physically because it needs a calculation. यो चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ. सो यसमा केही स्टोइकियोमेट्रीहरू जस्तै एक्जाम्पलको लागि बायोसको अब्जर्भ यिल्डका कुराहरू. सो त्यसै गरी हाम्रो यो रेस्पिरेसन इन्डोजिनस रेस्पिरेसन कोएफिसिएन्टको कुराहरू, एसआरटी को सिलेक्सनको कुराहरू, एन्ड विल डु द डिस्कसन देन, है त. सो अन्टिल मेटाबोलिजममा र प्रोसेसेस phosphorus removal को प्रोसेसेसमा तपाईको के क्वेशन छ भने we still have 15 minutes so we can discuss now. Okay, then if you do not have any questions, then maybe then I would like to stop it here. ठिक छ, if you तपाईँहरुको कुनै क्वेशन छ भने you can discuss it here. Otherwise maybe मलाई रजनीले हाम्रो जुन असाइनमेन्टको कुरा के क्वेशन्स गर्छु भन्नुभएको थियो. maybe Rajni, if you are there, then we can discuss it now, maybe when everyone leaves. And if you do not have questions, then I'd like to request others to leave. Thank you, sir. Thank you very much.